नमस्कार, म कल्पना श्रेष्ठ। आज म सहकारी नियमावली 2075 वाचन गर्न गइरहेको छु। राजपत्रमा प्रकाशित मिति 2076 1 महिना 23 गते। सहकारी ऐन 2074 को दफा 149 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले देहायका नियमहरू बनाएको छ। परिच्छेद 1 प्रारम्भिक 1 संक्षिप्त नाम र प्रारम्भ 1 नियमहरूको नाम सहकारी नियमावली 2075 रहेको छ। 2 यो नियमावली तुरुन्त प्रारम्भ हुनेछ। दफा 2 परिभाषा विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यो नियमावलीमा क ऐन भन्नाले सहकारी ऐन 2074 लाई सम्झाउनुपर्छ। ख कर्जा भन्नाले चल अचल सम्पत्ति, धितो, बन्धक वा अन्य आवश्यक सुरक्षण वा जमानत लिई वा नलिई सहकारी संस्थाले सदस्यलाई दिएको कर्जाको सामा, ब्याज र हर्जना रकम सम्झाउनुपर्छ। ग कर्जा असुली न्यायाधिकरण भन्नाले नियम 42 बमोजिम गठन हुने कर्जा असुली न्यायाधिकरणलाई सम्झाउनुपर्छ। घ कर्जा सूचना केन्द्र भन्नाले नियम 37 बमोजिमको सहकारी कर्जा सूचना केन्द्र सम्झाउनुपर्छ। ङ बचत तथा कर्जा सुरक्षण कोष भन्नाले ऐनको दफा 101 बमोजिमको बचत तथा कर्जा सुरक्षण कोषलाई सम्झाउनुपर्छ। च विशिष्टकृत सहकारी सङ्घ भन्नाले ऐनको दफा 9 बमोजिम गठन हुने विशिष्टकृत सहकारी सङ्घलाई सम्झाउनुपर्छ। छ व्यवस्थापक भन्नाले सहकारी संस्थाको व्यवस्थापक सम्झाउनुपर्छ र सो शब्दले महाप्रबन्धक वा प्रमुख कार्यकारी अधिकृतलाई समेत जनाउनेछ। ज संस्थागत पुँजी भन्नाले संस्था वा सङ्घको पछिल्लो आर्थिक वर्षको झगडा कोष र घाटापूर्ति कोषको रकमलाई सम्झाउनुपर्छ। परिच्छेद 2 संस्था गठन, दर्ता तथा सञ्चालन दफा 3 संस्थाको गठन 1 ऐनको दफा 3 को उपदफा 5 बमोजिम पेशागत सङ्गठनका आधारमा संस्था गठन गर्दा देहायका शर्त बन्देजहरू पुरा गर्नुपर्ने छ। क प्रचलित कानुन बमोजिम दर्ता भएको पेशागत सङ्गठनका सदस्यहरू मात्र सदस्य हुनुपर्ने। ख संस्थाको कार्यक्षेत्र बढीमा 1 जिल्ला हुनुपर्ने। ग एक जिल्लामा आफ्नो पेशागत सङ्गठनको एकमात्र प्रारम्भिक संस्था गठन भएको हुनुपर्ने। 2 संस्था दर्ता गर्दा सम्बन्धित पेशागत सङ्गठनको सिफारिस संलग्न गर्नुपर्ने। 3 100 भन्दा कम कर्मचारी, शिक्षक वा प्राध्यापकहरू कार्यरत रहेको कार्यालयमा संस्था गठन गर्दा त्यस्तो कार्यालयमा कम्तीमा 30 जनाको स्थायी दरबन्दी स्वीकृत भई कार्यरत रहेको हुनुपर्ने छ। 4 उपनियम 3 बमोजिम विद्यालय, विश्वविद्यालय वा सङ्गठित संस्थाको आधारमा गठन हुने संस्थामा त्यसमा कार्यरत प्राध्यापक, शिक्षक वा कर्मचारी सदस्य हुन सक्नेछन्। 5 विद्यालय, विश्वविद्यालय वा सङ्गठित संस्थामा कार्यरत प्राध्यापक, शिक्षक वा कर्मचारीले यस नियम बमोजिम गठन हुने एकै प्रकृतिको कुनै एकमात्र संस्थाको सदस्यता लिन सक्नेछ। 6 यस नियम बमोजिम दर्ता भएका संस्थाहरूको ले देहायका कार्यहरू मात्र गर्न सक्नेछन्। क सदस्यहरूबाट विनियममा तोकिए सीमाको मासिक बचत सङ्कलन गर्ने। ख खण्ड क बमोजिम सङ्कलित बचत रकम सदस्यलाई ऋण तथा सापटीको रूपमा परिचालन गर्ने। ग सदस्यहरूको बौद्धिक विकास, कला एवं साहित्यका क्षेत्रमा रचनात्मक कार्य गर्ने। 7 यस नियम बमोजिम संस्थाको गठन तथा अन्य व्यवस्थापन मन्त्रालयबाट स्वीकृत कार्यविधि बमोजिम हुनेछ। दफा 4 विशिष्टकृत सहकारी सङ्घको गठन, शर्त तथा सोको सञ्चालन 1 विशिष्टकृत सहकारी सङ्घ गठन गर्दा देहायका शर्त बन्देजहरू पुरा भएको हुनुपर्ने छ। क आवेदक संस्थाहरूको संयुक्त सेयर पुँजी कम्तीमा 15 करोड रुपियाँ हुनुपर्ने छ। ख आवेदक संस्थाको संयुक्त संस्थागत पुँजी कम्तीमा 3 करोड रुपियाँ हुनुपर्ने छ। ग आवेदक संस्थाको खरिद गरेको सङ्घको सेयर पुँजी कम्तीमा 1 करोड रुपियाँ हुनुपर्ने। घ आवेदक संस्थाहरू घाटामा गएको हुन नहुने। 2 उपनियम 1 को खण्ड ग बमोजिम आवेदक संस्थाहरूले खरिद गर्ने सेयरको रकम संस्थाको प्राथमिक पुँजी कोष र बचतको अनुपात कम्तीमा 1:15 कायम गरी झगडा कोष र सेयर पुँजीबाट मात्र खरिद गर्नुपर्ने छ। 3
विशिष्टीकृत सहकारी सङ्घको सञ्चालन प्रक्रिया देखाए-बमोजिम हुनेछ। क जुन उद्देश्यका लागि सो सहकारी सङ्घको गठन भएको हो सोही कार्य मात्र गर्नुपर्ने। ख विशिष्टीकृत सहकारी सङ्घको कारोबार, व्यवसाय, उद्योग र परियोजना सञ्चालन गर्नु पूर्व प्रचलित कानुनी-बमोजिम अनुमति, स्वीकृति वा इजाजत लिनुपर्ने भए लिएर मात्र सञ्चालन गर्नुपर्ने। 4 विशिष्टीकृत सहकारी सङ्घ गठन गर्दा स्वरोजगारी तथा मूल्य श्रृङ्खलामा योगदान पुर्याउने गरी वस्तुको सञ्चय, प्रशोधन, बजारीकरण र निर्यातमूलक कार्य विशेष आधारमा समेत गठन गर्न सकिनेछ। दफा 5 सहकारी बैङ्कको गठन सम्बन्धी व्यवस्था। 1 सबै प्रदेशको प्रतिनिधित्व हुने गरी कम्तीमा 501 वटा संस्था वा सङ्घहरू आपसमा मिली सहकारी बैङ्कको गठन गर्न सक्नेछन्। 2 उपनियम 1 बमोजिम गठन हुने सहकारी बैङ्कको सेयर पुँजी नेपाल राष्ट्र बैङ्कले तोकिदिए बमोजिम हुनेछ। 3 उपनियम 1 बमोजिम सहकारी बैङ्कको गठनका लागि आवेदन दिने संस्था वा सङ्घहरूले देखाएको शर्त पुरा गरेको हुनुपर्नेछ। क आवेदक संस्था वा सङ्घको संयुक्त सेयर पुँजी कम्तीमा 3 अर्ब रुपैयाँ हुनुपर्ने। ख आवेदक संस्था वा सङ्घको संयुक्त संस्थागत पुँजी कम्तीमा 50 करोड रुपैयाँ हुनुपर्ने र ग आवेदक संस्था वा सङ्घ विगत 3 वर्षदेखि निरन्तर नाफामा सञ्चालन भएको हुनुपर्ने। 4 सहकारी बैङ्क गठन गर्दा राष्ट्रिय सहकारी महासङ्घको समेत सिफारिस आवश्यक पर्नेछ। दफा 6 संस्था वा सङ्घ दर्ताको दरखास्तको ढाँचा र पेश गर्नुपर्ने विवरण। 1 ऐनको दफा 14 को उपदफा 1 बमोजिम रजिस्ट्रार वा रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारी समक्ष संस्था वा सङ्घ दर्ता गर्नका लागि अनुसूची 1 को ढाँचामा दरखास्त दिनुपर्नेछ। 2 उपनियम 1 बमोजिम संस्था वा सङ्घ दर्ताका लागि दरखास्त दिँदा ऐनको दफा 14 को उपदफा 2 को खण्ड ख बमोजिमको प्रतिवेदन, अनुसूची 2 बमोजिमको ढाँचा र खण्ड ग बमोजिमको विवरण अनुसूची 3 को ढाँचामा दरखास्त संलग्न गरी पेश गर्नुपर्नेछ। 3 उपनियम 1 बमोजिम संस्था दर्ताका लागि दरखास्त दिँदा ऐनको दफा 14 को उपदफा 2 मा उल्लेखित कागजातका अतिरिक्त देखाएका विवरण समेत संलग्न गर्नुपर्नेछ। क प्रारम्भिक बेलाका निर्णयहरू। ख अनुसूची 4 को ढाँचामा व्यवसायिक कार्ययोजना। ग अनुसूची 5 को ढाँचामा सदस्यबाट सेयर पुँजी तथा प्रवेश शुल्क बापत सङ्कलित रकमको भरपाई। घ अनुसूची 6 को ढाँचामा तटस्थ सञ्चालक समितिका सदस्यहरूको विवरण। ङ अनुसूची 7 को ढाँचामा स्वघोषणा पत्र। च अनुसूची 8 को ढाँचामा अधिकार प्रत्यायोजन पत्र। 6 आवेदकहरूले विभागले तोके बमोजिम कम्तीमा 1 दिवसीय पूर्व सहकारी शिक्षा प्राप्त गरेको प्रमाणपत्र। ज आवेदकले नेपाली नागरिकता प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्र प्रतिलिपि। झ पेशागत सङ्गठनका आधारमा दर्ता हुने संस्थाको हकमा त्यस्तो पेशागत सङ्गठनको आवेदिताको परिचय पत्रको प्रतिलिपि। य संस्थाको कार्यक्षेत्रभित्र बसोबास गरेको पुष्टि हुने प्रमाण। आवेदकहरू प्रत्येकले संस्थाको कार्ययोजना बमोजिमको सेवा उपयोग गर्ने आधार। 4 उपनियम 1 बमोजिम सङ्घ दर्ता गर्नको लागि दरखास्त दिँदा दरखास्त साथ देखाएका कागजातहरू तथा विवरणहरू संलग्न गर्नुपर्नेछ। क उपनियम 3 को खण्ड क, ख, घ र च मा उल्लेखित कागजात। ख सेयर पुँजी तथा प्रवेश शुल्क बापत सदस्यलाई सङ्कलित रकम बैङ्क वा वित्तीय संस्था सम्बन्धी प्रचलित कानुन बमोजिम क वर्गको इजाजत प्राप्त बैङ्कका खातामा खोली रकम जम्मा गरेको बैङ्क भाउचर। ग अनुसूची 9 बमोजिम आवेदक संस्था वा सङ्घको विवरण। घ केन्द्रीय विषयगत सहकारी सङ्घको हकमा राष्ट्रिय सहकारी महासङ्घको सिफारिस। 5 सहकारी बैङ्क दर्ता गर्नको लागि दरखास्त दिँदा देखाएका विवरण संलग्न गर्नुपर्नेछ। क अनुसूची 10 को ढाँचामा नियम 5 मा उल्लेखित न्यूनतम सङ्ख्या पुग्ने आवेदक संस्था वा सङ्घको सदस्य सङ्ख्या, सेयर पुँजी, सदस्य संस्थागत पुँजी र वित्तीय अवस्था खुल्ने विवरण। ख उपनियम 2 का साथै उपनियम 3 को खण्ड क, ख, घ र च तथा उपनियम 4 को खण्ड ख मा उल्लेखित कागजात। 6 उपनियम 1 बमोजिम विशिष्टीकृत सङ्घ दर्ता गर्नको लागि
दरखास्त दिँदा देहायका विवरण संलग्न गर्नुपर्नेछ। क अनुसूची 11 को ढाँचामा आवेदक संस्थाको विषय, सदस्य सङ्ख्या, सेयर पुँजी, संस्थागत पुँजी र कारोबार खुल्ने विवरण। ख उपनियम 2 उपनियम 3 को खण्ड क, ख, घ, च र उपनियम 4 को खण्ड ख मा उल्लेखित कागजात। दफा 7 बचत तथा ऋण सहकारी संस्थाको दर्ताको मापदण्ड। 1 महानगरपालिका वा उपमहानगरपालिकाको हकमा प्रत्येक वडामा रहेको जनसङ्ख्याका आधारमा प्रत्येक 5000 सङ्ख्यामा एउटा संस्था नबढ्ने गरी नगरपालिकाको हकमा प्रत्येक 2000 जनसङ्ख्यामा एउटा संस्था नबढ्ने गरी र गाउँपालिकाको हकमा प्रत्येक 500 जनसङ्ख्यामा एउटा संस्था नबढ्ने गरी बचत तथा ऋणको मुख्य कारोबार गर्ने संस्था दर्ता गरिनेछ। 2 उपनियम 1 बमोजिम संस्थाको सङ्ख्या निर्धारण गर्दा महानगरपालिका तथा उपमहानगरपालिकामा जिल्लाभित्र कार्यक्षेत्र सीमित भएका तथा वडाभित्र कार्यालय रहेका र गाउँपालिका वा नगरपालिकाको हकमा सम्बन्धित गाउँपालिका वा नगरपालिकाभित्र कार्यक्षेत्र सीमित भएका छिमेकमा बसोबास साझा बन्धनमा दर्ता गरिएका बचत तथा ऋणको मुख्य कारोबार गर्ने संस्थाको मात्र आधार लिइनेछ। 3 उपनियम 1 र 2 बमोजिम मापदण्डभन्दा बढी भएका बचत तथा ऋणको मुख्य कारोबार गर्ने संस्थाहरू 3 वर्षभित्र नियम 39 बमोजिम एकीकरण भइसक्नु पर्नेछ। 8 दर्ताको प्राथमिकता। सङ्घको दर्ताका लागि एकभन्दा बढी निवेदन परेमा रितपूर्वक दर्ता भएको पहिलो निवेदनलाई प्राथमिकता दिइनेछ। 9 दर्ताको प्रमाणपत्र। 1 ऐनको दफा 15 बमोजिम दर्ता भएको संस्था वा सङ्घलाई रजिस्ट्रार वा रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारीले अनुसूची 12 को ढाँचामा दर्ताको प्रमाणपत्र दिनुपर्नेछ। 2 यस नियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै एक स्थानीय तहमा मात्र कार्यक्षेत्र भएको संस्था भए त्यस्तो कार्यक्षेत्र रहेको स्थानीय तहको कानुन बमोजिम एकभन्दा बढी स्थानीय तहका कार्यक्षेत्र भएको संस्था भए सम्बन्धित प्रदेशको कानुन बमोजिम र अन्तर प्रदेशीय कार्यक्षेत्र भएको संस्था भए सङ्घमा ऐन र यस नियमावली बमोजिम दर्ता हुनुपर्नेछ। दफा 10 सहकारी संस्थाको कार्यक्षेत्र। 1 ऐनको दफा 18 को उपदफा 1 को खण्ड ख बमोजिम संस्थाको कार्यक्षेत्र सदस्यको सिप, पेशा र प्रकृति समेतलाई फराकिलो क्षेत्र आवश्यक पर्ने देखिएमा एक स्थानीय तहसम्म हुनेछ। 2 उपनियम 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि प्रस्तावित कार्यक्षेत्रको कुनै वडामा संस्थाका आवेदकहरूको बसोबास नभएको भए त्यस्तो वडा कार्यक्षेत्रमा समावेश गरिने छैन। 3 ऐनको दफा 18 को उपदफा 3 बमोजिम कार्यक्षेत्र विस्तार गर्दा देहायका विशेष व्यावसायिक आवश्यकताको आधारमा लिनुपर्नेछ। क उत्पादनको सङ्कलन, सञ्चय, प्रशोधन सुविधाका दृष्टिले न्यूनतम आयात कायम गर्न आवश्यक भएको। ख निश्चित भौगोलिक क्षेत्रमा उत्पादन क्षेत्र कायम भएको। ग सिँचाइ सुविधा, प्राविधिक रेखदेख, रोग व्याधि नियन्त्रणका दृष्टिले उपयुक्त एकाइ कायम गर्नुपर्ने भएको। घ सेवाको माग, प्रति एकाइ लागत, सञ्चालन खर्च, व्यवस्थापकीय रेखदेख, स्थिर सम्पत्तिको उपयोग समेतबाट कार्यक्षेत्रको विस्तार आवश्यक भएको। तर संस्थाको मौजुदा कार्यक्षेत्रमा सदस्यता एवं व्यावसायिक सेवा विस्तारको मनासिब स्तर हासिल नभएसम्म त्यस्तो संस्थाको कार्यक्षेत्र विस्तार गर्नु हुँदैन। 4 ऐन तथा यस नियमावली बमोजिम संस्थाको कार्यक्षेत्र विस्तार गर्दा देहायको प्रक्रिया पुरा गर्नुपर्ने छ। क मौजुदा कार्यक्षेत्रमा संस्थाको सदस्यता एवं सेवा विस्तारको लेखाजोखा गरिएको। ख थप गरिने कार्यक्षेत्रमा संस्थाको सेवा माग भएको। ग ऐनको दफा 32 को उपदफा 1 विपरीत दोहोरो सदस्यता हुने अवस्था नरहेको सुनिश्चित गरिएको। घ विनियम संशोधनको प्रक्रिया पुरा भएको। 5 ऐन प्रारम्भ हुँदाका बखतमा सञ्चालनमा रहेका संस्थाहरूको कार्यक्षेत्र कायम गर्ने प्रयोजनको लागि त्यस्ता संस्थाहरूले पेश गर्ने कार्य सञ्चालन प्रतिवेदनमा ऐनको दफा 18 को उपदफा 5 मा उल्लेखित विवरणको अतिरिक्त देहायका विवरण समेत संलग्न गर्नुपर्नेछ। क
मौजुदा कार्यक्षेत्रमा संस्थाका शाखा, कार्यालय, सेवा केन्द्र वा सम्पर्क केन्द्र अनुसारको सञ्चालन खर्च, कारोबार र नाफा नोक्सानको विवरण। ख। मौजुदा कार्यक्षेत्रको प्रदेश, जिल्ला, स्थानीय तह र वडा अनुसार सदस्यको नाम, थर, ठेगाना, सेयर र बचतको विवरण। ग। मौजुदा कार्यक्षेत्रमा संस्थाले सञ्चालन गरेका उद्योग, लगानी र व्यावसायिक सेवा सुविधाको प्रदेश, जिल्ला स्तरीय, तह वा र वडा अनुसारको विवरण। 6। ऐनको दफा 18 को उपदफा 6 को खण्ड क बमोजिम सहकारी संस्थाको मौजुदा कार्यक्षेत्रभित्रको प्रदेश, जिल्ला, स्थानीय तह र वडा झिकी कार्यक्षेत्र घटाउने निर्देशन दिँदा झिकिने कार्यक्षेत्रको गरी भरिको जम्मा सदस्य सङ्ख्याको 15% भन्दा कम सदस्य सङ्ख्या भएको हुनुपर्नेछ। 7। ऐनको दफा 18 को उपदफा 6 को खण्ड ख बमोजिम सहकारी संस्थाको मौजुदा कार्यक्षेत्रभित्रको प्रदेश, जिल्ला, स्थानीय तह र वडा झिकी कार्यक्षेत्र घटाउने निर्देशन दिँदा झिकिने कार्यक्षेत्रको गरी 5 करोड रुपियाँ वा जम्मा कारोबारको 15% जुन घटी हुन्छ सोभन्दा कम व्यावसायिक सेवा सञ्चालन भएको देखिएको हुनुपर्नेछ। स्पष्टीकरण। यस उपनियमको प्रयोगको लागि कारोबार भन्नाले संस्था वा सङ्घले सञ्चालन गरेको व्यवसायिक क्रियाकलापहरूमा पछिल्लो आर्थिक वर्षसम्म परिचालित भएको बचत दायित्व र पछिल्लो आर्थिक वर्षको सदस्यतर्फको खरिद वा बिक्री कारोबारको जोड सम्झनुपर्छ। दफा 11। संस्था वा सङ्घको वर्गीकरण। 1। विषयगत आधारमा संस्था वा सङ्घको वर्गीकरण देखाए-बमोजिम हुनेछ। क। उत्पादक संस्था वा सङ्घ कृषि, दुग्ध, चिया, कफी, उखु, जुनार, सुपारी, जडीबुटी, बिउबिजन, मौरी पालन, तरकारी तथा फलफुल, पशुपन्छी पालन र माछा पालन विषयगत र अगुवा बाली एवं उत्पादनको योजना समेतका आधारमा अन्य उत्पादनमूलक संस्था वा त्यस्ता संस्थाहरूको हित प्रवर्धनका लागि गठन भएका सङ्घ। ख। उपभोक्ता संस्था वा सङ्घ उपभोक्ता भण्डारण, विद्युत, सञ्चार र स्वास्थ्य विशेषका विषयगत र प्राथमिक आवश्यकता एवं सेवाको योजनाका आधारमा अन्य उपभोगजन्य संस्था वा त्यस्ता संस्थाहरूको हित प्रवर्धनका लागि गठन भएका सङ्घ। ग। वित्तीय संस्था वा सङ्घ बचत तथा ऋण मात्रको कारोबार गर्ने संस्था वा त्यस्ता संस्थाहरूको हित प्रवर्धनका लागि गठन भएका सङ्घ। घ। श्रमिक संस्था वा सङ्घ हस्तकला, खाद्य परिकार, गैर खाद्य औद्योगिक उत्पादन, भोजनालय र श्रम करार विशेषका विषयगत वा सिप वा श्रमको विशेषता एवं रोजगारीको योजना लगायत अन्य श्रममा आधारित संस्था वा त्यस्ता संस्थाहरूको हित प्रवर्धनका लागि गठन भएका सङ्घ। ङ। बहुद्देश्य सङ्घ वा संस्था उत्पादन, उपभोग, वित्तीय र श्रम वा सिपमा आधारित स्वरोजगारीका सेवा समेत सञ्चालन गर्ने बहुद्देश्य संस्था वा त्यस्ता संस्थाको हित प्रवर्धनका लागि गठन भएका सङ्घ। 2। उपनियम 1 को खण्ड क, ख र ग मा उल्लेखित विषयमा विशिष्टीकरण, आम प्रचलन र अभ्यासको विकासक्रमको आधारमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी थप विषय तोक्न सक्नेछ। 3। सङ्घको वर्गीकरण देखाए-बमोजिम हुनेछ। क। उपनियम 1 को खण्ड क, ख, ग र घ मा उल्लेखित विषय विशेषका विषयगत जिल्ला, प्रदेश र केन्द्रीय सङ्घहरू। ख। उपनियम 1 को खण्ड ङ मा उल्लेखित बहुद्देश्य जिल्ला, प्रदेश र केन्द्रीय सङ्घ। ग। जिल्ला र प्रदेश सहकारी सङ्घहरू। घ। विशेषीकृत सङ्घहरू र ङ। राष्ट्रिय सहकारी महासङ्घ। तर यसमा लेखिएको कुनै कुराले प्रारम्भिक तहमा उपनियम 1 बमोजिम अन्य संस्थाहरू गठन गर्न बाधा पर्ने छैन। 4। सहकारी बैङ्कको वर्गीकरण नेपाल राष्ट्र बैङ्कले तोकेको बमोजिम हुनेछ। 12। विषय परिवर्तन सम्बन्धी व्यवस्था। 1। कुनै सहकारी संस्थाका सदस्यहरूले आफ्नो व्यावसायिक आवश्यकताको आधारमा दर्ता हुँदाको बखतको विषय परिवर्तन गर्न चाहेमा साधारण सभामा कायम गरिरहेको कुल सदस्य सङ्ख्याको बहुमतबाट निर्णय गराई सोही बमोजिम संस्थाको विनियममा समेत संशोधन गरी सोको
स्वीकृतिको लागि अधिकार प्राप्त अधिकारी समक्ष निवेदन दिनुपर्ने छ। 2. उपनियम 1 बमोजिम विषय परिवर्तनको लागि विनियम संशोधन गर्दा प्रचलित ऐन तथा यस नियमावलीको अधीनमा रही मन्त्रालयबाट निर्धारित शर्त र कार्यविधि पूरा भएको हुनुपर्नेछ। 3. उपनियम 1 बमोजिम कुनै निवेदन प्राप्त भएमा अधिकार प्राप्त अधिकारीले आवश्यक जाँचबुझ गरी संशोधन गरिएको विनियम स्वीकृति गर्नुपर्नेछ। दफा 13 कारोबार व्यवसाय उद्योग वा परियोजना सञ्चालनका आधार। 1. ऐनको दफा 21 को उपदफा 5 बमोजिम एकै वा फरक प्रकृतिका 2 वा 2 भन्दा बढी संस्था वा सङ्घले अन्तर सहकारी सहयोगको भावनाले संयुक्त वा साझेदारीमा आफ्नो उत्पादन वा सेवाको बजारीकरणका लागि देखाए बमोजिमका आधारमा कारोबार व्यवसाय उद्योग वा परियोजना सञ्चालन गर्न सक्नेछन्। क. सम्बन्धित संस्थाका सदस्यहरूको आवश्यकतामा आधारित उत्पादनको मूल्य श्रृङ्खला विकास बजार पहुँच वा निर्धारण प्रबन्धनको प्रयोग हुनुपर्ने। ख. प्रस्तावित कारोबार व्यवसाय उद्योग वा परियोजनाको स्वामित्व स्रोत परिचालन सञ्चालन विधि सदस्यहरूको लोकतान्त्रिक नियन्त्रण प्रणाली प्रतिफल वितरण लगायत व्यावसायिक प्रस्तावनाको विस्तृत रूपरेखा तयार गरेको हुनुपर्ने। ग. खण्ड ख बमोजिम प्रस्तावना सम्बद्ध संस्थाहरू प्रत्येकको साधारण सभाको कायम रहेको कुल सदस्य सङ्ख्याको बहुमतबाट पारित भएको हुनुपर्ने। घ. खण्ड ग बमोजिम पारित प्रस्तावना संयुक्त रूपमा वा साझेदारीमा कार्यान्वयन गर्ने सम्बन्धमा सम्बद्ध संस्थाहरूबीच कम्तीमा 5 वर्षको करार बन्दोबस्त भएको हुनुपर्ने। ङ. प्रस्तावित संयुक्त वा साझेदारी कारोबार व्यवसाय उद्योग वा परियोजना सम्भाव्यता अध्ययनबाट सम्भाव्य देखिनुपर्ने। प्रचलित कानुन बमोजिम स्थानीय तह वा अन्य निकायबाट प्रस्तावित संयुक्त वा साझेदारी व्यवसाय दर्ता गर्नुपर्ने भए गरिएको हुनुपर्ने। 6. प्रस्तावित संयुक्त वा साझेदारी व्यवसाय सञ्चालन गर्नका लागि प्रचलित कानुन बमोजिम कुनै निकायबाट अनुमति स्वीकृति वा इजाजत पत्र लिनुपर्ने भए लिएको हुनुपर्ने। 2. उपनियम 1 बमोजिमको कार्य सम्पन्न गरी सम्बन्धित संस्था वा सङ्घले तत्सम्बन्धी सम्पूर्ण कागजात संलग्न राखी रजिस्ट्रार वा रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। 3. उपनियम 2 बमोजिम प्राप्त निवेदन उप रजिस्ट्रार वा रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारीले 15 दिनभित्र आवश्यक जाँचबुझ गरी संयुक्त वा साझेदारीमा कारोबार व्यवसाय उद्योग वा परियोजना सञ्चालन गर्ने जानकारी दिनेछ। 4. उपनियम 3 बमोजिम अनुमति दिएको जानकारीको रजिस्ट्रार वा रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारीले सोको छुट्टै अभिलेख राख्नुपर्नेछ। 5. यस नियमावली बमोजिम अनुमति पाएको संयुक्त वा साझेदारीमा कारोबार व्यवसाय उद्योग वा परियोजना सञ्चालन गर्ने संस्था वा सङ्घले रजिस्ट्रारले तोकेको ढाँचामा नियमित रूपमा प्रगति विवरण र वार्षिक प्रतिवेदन पेश गर्नुपर्नेछ। 14. उत्पत्तिको प्रमाणपत्र जारी गर्ने प्रक्रिया र आधार। 1. ऐनको दफा 21 को उपदफा 8 बमोजिम संस्था वा सङ्घले उत्पादन गरेको वस्तुको उत्पत्तिको प्रमाणपत्र जारी गर्ने प्रक्रिया र आधार देखाए बमोजिम हुनेछन्। क. निर्धारित अनुपातमा सम्पूर्ण मूल्य अभिवृद्धि गरेको सुनिश्चित सम्बन्धित उत्पादक संस्था वा सङ्घको नियन्त्रणबाट गरिएको हुनुपर्ने। ख. सम्बन्धित उत्पादक संस्था वा सङ्घबाट उत्पादित वस्तुको गुणस्तर सुनिश्चित गर्न आवश्यक कार्यविधि जनशक्ति विकास तथा गुणस्तर परीक्षण संयन्त्र स्थापना गरिएको हुनुपर्ने। ग. उत्पादनमा प्रयुक्त प्रविधिको अवलम्बन सुनिश्चित गर्न निर्धारित कार्यविधि म्यानुअल सदस्य प्रशिक्षण अभिलेख लगायतका निर्धारकहरूको परिपालना हुने गरी सम्बन्धित संस्था वा सङ्घबाट आवश्यक संयन्त्र प्रक्रियाहरू स्थापित हुनुपर्ने। घ. सम्बन्धित उत्पादक संस्था वा सङ्घबाट उत्पादित वस्तुको परिमाण समय र स्थल अभिलेख एवं प्रमाणीकरण गर्ने भरपर्दो पद्धति लागू गरिएको हुनुपर्ने। 2. सम्बन्धित विषयमा विषयगत केन्द्रीय सहकारी सङ्घको सिफारिसमा राष्ट्रिय सहकारी महासङ्घले उत्पत्तिको प्रमाणपत्र जारी गर्न सक्नेछ।
3 उपनियम 2 बमोजिम उत्पत्तिको प्रमाणपत्र जारी गर्दा राष्ट्रिय सहकारी महासङ्घले नेपाल सरकारको सम्बन्धित निकायको मार्गदर्शन पालना गर्नुपर्नेछ। 4 उपनियम 2 बमोजिम उत्पत्तिको प्रमाणपत्र जारी गर्ने कार्यलाई व्यवस्थित बनाउन राष्ट्रिय सहकारी महासङ्घले स्थलगत परीक्षणका लगायतका कार्यहरू समेत गर्ने गरी उपनियम 3 को अधीनमा रही आवश्यक कार्यविधि बनाई लागू गर्न सक्नेछ। त्यस्तो कार्यविधि सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्नेछ। दफा 15 सहकारी संस्थाको विनियम। सहकारी संस्थाले विनियम बनाउँदा अनुसूची 13 मा उल्लेखित विषयहरू समावेश गर्नुपर्नेछ। परिच्छेद 3 सदस्यता। दफा 16 सङ्घको सदस्यता। ऐनको दफा 33 को उपदफा 8 बमोजिम सङ्घको सदस्यता लिँदा द्यायका प्रक्रिया पुरा गर्नुपर्नेछ। क विषयगत सहकारी सङ्घको हकमा नियम 11 को उपनियम 1 मा उल्लेखित एकै तहको विषयगत सङ्घमा दोहोरो नपर्ने। ख सम्बन्धित सङ्घको विनियममा उल्लेखित आधार र प्रक्रिया पुरा भएको। दफा 17 सदस्यताको समाप्ति। 1 ऐनको दफा 34 को उपदफा 1 को खण्ड ख, ग र घ बमोजिम कुनै सदस्यको सदस्यता समाप्त गर्दा द्यायको अवस्था पुरा भएको हुनुपर्नेछ। क सम्बन्धित संस्थाको सदस्यता समाप्तिको आधारसहितको जानकारी संस्थामा प्राप्त भएको वा संस्थाको अभिलेखबाट देखिएको हुनुपर्ने। ख सम्बन्धित सदस्यको सदस्यता समाप्तिका सम्बन्धमा सञ्चालक समितिले उपसमिति गठन गरी छानबिनको प्रतिवेदन लिएको हुनुपर्ने। ग सदस्यता समाप्ति गरिने सम्बन्धित सदस्यलाई खण्ड ख बमोजिमको उपसमितिले आफ्नो सफाई पेश गर्न मनासिब माफीको मौका दिएको हुनुपर्ने। घ सम्बन्धित सदस्यको सदस्यता समाप्त गर्ने सम्बन्धमा सञ्चालक समितिको निर्णय भएको हुनुपर्ने। 2 उपनियम 1 को खण्ड घ बमोजिम सञ्चालक समितिले गरेको निर्णय चित्त नबुझ्ने सदस्यले रजिस्ट्रार वा रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारी समक्ष उजुरी गर्न सक्नेछ र तत्सम्बन्धमा रजिस्ट्रार वा रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारीले गरेको निर्णय अन्तिम हुनेछ। 3 उपनियम 1 र 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि ऐनको दफा 32 को उपदफा 1 बमोजिम दोहोरो सदस्यता भए नभएको सम्बन्धमा संस्थाले आफ्ना सदस्यहरूलाई यो नियमावली प्रारम्भ भएको मितिले 3 वर्षभित्र सो घोषणा गर्न सूचना दिनुपर्ने छ। 4 उपनियम 3 बमोजिम प्राप्त सूचनाका आधारमा ऐनको दफा 32 को उपदफा 1 विपरीत दोहोरो सदस्यता भएको सदस्यको हकमा निजले चाहेको संस्थाको सदस्यता कायम राखी अन्य संस्थाको ऐनमा निर्धारित म्यादभित्र त्यस्तो सदस्यको सदस्यता अन्त्य गर्नुपर्नेछ। 5 यस नियममा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि रजिस्ट्रार वा रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारीले निरीक्षण वा अनुगमनको सिलसिलामा वा अन्य कुनै माध्यमबाट ऐनको दफा 32 को उपदफा 1 बमोजिम कुनै सदस्यको दोहोरो सदस्यता रहेको देखिएमा सदस्यले चाहेको कुनै एक मात्र संस्थाको सदस्यता कायम गरी अन्य संस्थाको सदस्यता खारेज गर्न निर्देशन दिन सक्नेछ र सोही निर्देशन बमोजिम सम्बन्धित संस्थाले त्यस्तो सदस्यको सदस्यता समाप्त गर्नुपर्नेछ। परिच्छेद 4 साधारण सभा। 18 दफा 18 साधारण सभा सम्बन्धी विशेष व्यवस्था। 1 ऐनको दफा 40 को उपदफा 5 मा उल्लेखित सदस्यता सङ्ख्या भएको संस्थाको साधारण सभा एकै स्थानमा गर्न असुविधा हुनेदेखि समितिले साधारण सभाको लागि तय भएका समान कार्यसूची उप छलफल गर्न साधारण सभा बोलाउन सक्नेछ। 2 उपनियम 1 बमोजिम बोलाइएको साधारण सभामा सञ्चालक तथा लेखा सुपरभिजन समितिका सदस्यको उपस्थितिमा उपनियम 5 बमोजिम एकाइमा रहेको बहुमत सदस्यहरूको उपस्थितिमा त्यस्तो साधारण सभाको लागि तय भएका समान कार्यसूची उप छलफल गरी कम्तीमा बहुमत सदस्यको निर्णय बमोजिम साधारण सभाको अन्तिम निर्णय प्रमाणित गर्न विनियममा उल्लेख भए बमोजिमको सङ्ख्या प्रतिनिधि छनौट गर्नुपर्नेछ। 3 उपनियम 2 बमोजिम छनौट भएका प्रतिनिधिहरूले साधारण सभाको अन्तिम निर्णय प्रमाणित गर्न सक्नेछन्। 4 उपनियम 3 बमोजिम साधारण सभाको अन्तिम निर्णय प्रमाणित गर्ने सम्बन्धमा छनौट भएका प्रतिनिधिहरूका बीच मतैक्यता हुन नसकेमा
उपस्थित प्रतिनिधिहरूको बहुमतबाट भएको निर्णय बमोजिम हुनेछ। 5. उपनियम 1 बमोजिम हुने साधारण सभाको बैठक देहाय बमोजिम गराउनु पर्नेछ। क. संस्थाको कार्यक्षेत्रलाई विभिन्न एकाइमा सदस्य सङ्ख्याको आधारमा विभाजन गर्ने। ख. सम्बन्धित एकाइमा रहेका सदस्य सङ्ख्याको आधारमा प्रतिनिधि सङ्ख्या यकिन गर्ने। ग. यकिन भएको सङ्ख्याको आधारमा प्रतिनिधि चयन गर्ने र घ. साधारण सभाको समान कार्यसूची एकाइमा रहेका सदस्यहरूबीच छलफल गर्ने र एकाइमा रहेका सदस्यहरूको साधारण धारणाको प्रतिनिधित्व चयन भएका प्रतिनिधिले गर्ने। 6. उपनियम 1 बमोजिम हुने साधारण सभाको बैठकमा सहभागिता सम्बन्धी अन्य व्यवस्था विनियममा भएको व्यवस्था बमोजिम हुनेछ। दफा 19 समितिको बैठक। 1. समितिको बैठक अध्यक्षको निर्देशनमा सचिवले बोलाउनेछ। 2. समितिको बैठक आवश्यकता अनुसार अध्यक्षले तोकेको मिति, स्थान र समयमा बस्नेछ, तर 2 बैठकको बीच 45 दिनभन्दा बढी फरक हुँदैन। 3. बैठकको बैठकको अध्यक्षता समितिले को अध्यक्षले निजको अनुपस्थितिमा उपाध्यक्षले र निज समेत उपस्थित नभएमा सञ्चालकहरूमध्येबाट चुनिएको सदस्यले गर्नेछ। 4. उपनियम 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि केन्द्रीय विषयगत सहकारी सङ्घ र राष्ट्रिय सहकारी महासङ्घको 2 बैठक बीचको अवधि 3 महिनासम्म हुन सक्नेछ। 5. उपनियम 2 र 4 को अवधिभित्र बैठक नबोलाइएमा बहुमत सदस्यले हस्ताक्षर गरी बैठक बोलाउन अध्यक्ष समक्ष लिखित अनुरोध गर्न सक्नेछन् र त्यस्तो अनुरोध प्राप्त भएमा अध्यक्षले 7 दिनभित्र बैठक बोलाउनु पर्नेछ। 6. उपनियम 5 बमोजिम बैठक नबोलाइएको अवस्थामा बहुमत सञ्चालक सदस्यहरू उपस्थित भई सञ्चालक समितिको बैठक बोलाउन सक्नेछन्। 7. उपनियम 6 बमोजिम बोलाइएको बैठकको अध्यक्षता उपस्थित सञ्चालकहरूमध्येबाट चुनिएको सञ्चालकले गर्नेछ। 8. समितिको बैठकको निर्णय अध्यक्षता गर्ने व्यक्ति साथै बहुमत सञ्चालकबाट प्रमाणित गर्नुपर्नेछ। 9. समितिको बैठकको गणपूर्वक सङ्ख्या समितिको तत्काल कायम रहेको कुल सदस्य सङ्ख्याको बहुमत सदस्य सङ्ख्या हुनेछ। दफा 20 समितिको काम कर्तव्य र अधिकार। ऐनको दफा 43 मा उल्लेखित काम कर्तव्य र अधिकारका अतिरिक्त समितिको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। क. संस्थाको समग्र सञ्चालनमा सदस्यको रचनात्मक सहभागिता सुनिश्चित गर्ने। ख. सदस्यहरूलाई नियमित रूपमा सहकारी शिक्षा प्रदान गर्ने व्यवस्था मिलाउने। ग. ऐन तथा नियमावली बमोजिम हुने निरीक्षण अनुगमन कार्यमा सहयोग पुर्याउनका साथै प्राप्त निर्देशनको कार्यान्वयनको व्यवस्था मिलाउने। घ. लेखा सुपरभिजन समितिबाट प्राप्त सुझावहरू कार्यान्वयन गर्ने गराउने। ङ. संस्थाको कार्यसञ्चालनमा पारदर्शिता कायम राखी सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण सम्बन्धी प्रचलित कानुन बमोजिम व्यवस्थापकहरूले कार्यान्वयन गर्ने गराउने। च. आवश्यकता अनुसार उपसमितिहरू गठन, विघटन तथा जिम्मेवारी तोक्ने। 6. सदस्य तथा पदाधिकारीहरूको लागि आचार संहिता बनाई लागू गर्ने। ज. विनियममा उल्लेखित अन्य कार्यहरू गर्ने। दफा 21 तदर्थ समितिको गठन। 1. ऐनको दफा 47 को उपदफा 3 बमोजिम समिति विघटन भएमा संस्थाको दैनिक कार्य सञ्चालन गर्न र अर्को समितिको निर्वाचन गराउन रजिस्ट्रार वा रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारीले सदस्यहरूमध्येबाट 7 जनाको एक तदर्थ समिति गठन गर्नुपर्नेछ। 2. उपनियम 1 बमोजिम तदर्थ समिति गठन गर्दा देहाय बमोजिम आधार लिनुपर्नेछ। क. सदस्यको नाममा संस्थाको तिर्नुपर्ने भाखा, नागरिकको ऋण वा अन्य बाँकी बक्यौता रहेको हुन नहुने। ख. एकै परिवारका एकभन्दा बढी सदस्य समितिमा रहेको हुन नहुने। ग. साबिकमा कायम रहेको समिति सदस्य वा त्यस्तो परिवारको सदस्य हुन नहुने। घ. उपलब्ध भएसम्म जम्मा सदस्यको कम्तीमा 33% महिला हुनुपर्ने। दफा 22 लेखा सुपरभिजन समितिका पदाधिकारीको योग्यता। ऐनको दफा 48 को उपदफा 1 बमोजिम लेखा सुपरभिजन समितिको संयोजक तथा सदस्य हुन देहाय बमोजिमको योग्यता पुगेको हुनुपर्नेछ। क. सम्बन्धित सहकारी संस्थाको सदस्यता लिएको कम्तीमा 3 वर्ष पुरा भएको तर प्रारम्भिक साधारण सभाबाट निर्वाचित हुने लेखा समितिको संयोजक तथा सदस्यहरूको हकमा यो खण्ड लागू हुने छैन। ग. ख. संस्थालाई तिर्नु बुझाउनु पर्ने बेरुजु वा भाखा नागरिकको कर्जा वा बक्यौता रकम नरहेको। ग. संस्थाले आफै वा अन्य निकायको तर्फबाट आयोजना गरिने
लेखापालन वा लेखापरीक्षण सम्बन्धी तालिम लिएको। परिच्छेद 5 बचत तथा ऋणको परिचालन। दफा 23 सन्दर्भ ब्याज दरको आधार र प्रक्रिया। 1 ऐनको दफा 51 बमोजिम समितिले सन्दर्भ ब्याज दर निर्धारण गर्दा देहायका आधार लिनुपर्नेछ। क बचत तथा ऋणको कारोबार गर्ने केन्द्रीय विषयगत सङ्घमा आबद्ध संस्था र सङ्घको औसत ब्याज दर। ख सहकारी बैंकको औसत ब्याज दर। ग बैंक तथा वित्तीय संस्था सम्बन्धी कानुन बमोजिम क वर्गको इजाजत प्राप्त बैंकको औसत ब्याज दर। घ ब्याज दरका सम्बन्धमा नेपाल सरकारका मन्त्रालय निकाय नेपाल राष्ट्र बैंकले गरेका अध्ययन प्रतिवेदनहरू। ङ राष्ट्रिय सहकारी महासङ्घ विषयगत केन्द्रीय सहकारी सङ्घहरूबाट प्राप्त सुझाव। च सन्दर्भ ब्याज दर निर्धारण समितिले उपयुक्त देखेका अन्य आधारहरू। 2 उपनियम 1 बमोजिम सन्दर्भ ब्याज दर निर्धारण गर्दा सामान्यतया देहायका सिद्धान्तहरू अवलम्बन गर्नुपर्नेछ। क बचतमा भारित औसत ब्याज दर सामान्यतया बढी। ख ऋणमा भारित औसत ब्याज दरभन्दा सामान्यतया घटी। ग बचत र ऋणको ब्याज दरको अन्तर 6% भन्दा घटी। 3 यस नियम बमोजिम सन्दर्भ ब्याज दर निर्धारण गर्दा बचत तथा ऋणको किसिम एवं प्रयोजन हेरी सहरी तथा ग्रामीण क्षेत्रका लागि छुट्टा-छुट्टै दरमा कायम गर्न सकिनेछ। 4 यस नियम बमोजिम निर्धारण भएको सन्दर्भ ब्याज दर आवश्यकता अनुसार पुनरावलोकन गर्नुपर्नेछ। 5 ऐनको दफा 51 बमोजिमको समितिको निर्णय बैठकमा उपस्थित सदस्यहरूको बहुमतबाट हुनेछ। 6 ऐनको दफा 51 बमोजिम समितिले वार्षिक रूपमा सन्दर्भ ब्याज दर परिपालना अवस्थाको मूल्याङ्कन गरी सन्दर्भ ब्याज दरको सम्बन्धमा मन्त्रालयमा आवश्यक सुझाव सहितको प्रतिवेदन दिनुपर्ने। 7 यस नियम बमोजिम सन्दर्भ ब्याज दर निर्धारण गरिएको जानकारी मन्त्रालय तथा नेपाल राष्ट्र बैंकमा पठाउनुका साथै कुनै एक राष्ट्रिय दैनिक पत्रिकामा समेत प्रकाशन गर्नुपर्नेछ। 8 राष्ट्रिय सहकारी महासङ्घ तथा केन्द्रीय विषयगत सहकारी सङ्घको सन्दर्भ ब्याज दर निर्धारणको जानकारी आफ्ना सदस्यहरूलाई गराउनको साथै पालनाको अवस्थाको समेत अनुगमन गर्नुपर्नेछ। दफा 24 सदस्यको रकम फिर्ता। 1 सदस्यले सदस्यता त्याग गरेको अवस्थामा ऐनको दफा 64 को उपदफा 1 बमोजिम निजले पाउनुपर्ने देहायको रकम सदस्यता त्याग गरेको आर्थिक वर्षको लेखापरीक्षण प्रतिवेदन पारित भएको 30 दिनभित्र सम्बन्धित संस्थाले निजलाई फिर्ता दिनुपर्नेछ। क निजको सेयरको अङ्कित मूल्य बराबरको रकम। ख निजले भुक्तानी लिन बाँकी सेयर लाभांश बापतको रकम। ग निजले भुक्तानी लिन बाँकी संरक्षित पुँजी फिर्ताको बापतको रकम। 2 उपनियम 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि संस्था घाटामा गएको अवस्थामा सञ्चित घाटाको रकम सेयर पुँजीबाट समानुपातिक रूपमा घटाई बाँकी रहेको हिसाबमा मात्र सदस्यलाई दिनुपर्ने रकम कायम गरी फिर्ता दिनुपर्नेछ। 3 ऐनको दफा 64 को उपदफा 2 बमोजिम संस्थामा जम्मा गरेको बचत रकम सदस्यले मागेका बखत ब्याजसहित तुरुन्त फिर्ता दिनुपर्नेछ, तर आवधिक बचतको रकम निर्धारित अवधि भुक्तान भए पश्चात फिर्ता गर्नुपर्नेछ। सहकारी नियमावली 2075 लाई वाचन गर्ने क्रमलाई अगाडि बढाइरहेको छु। परिच्छेद 1 देखि 5 सम्मको सम्पूर्ण वाचन सम्पन्न गरिसकेको छु। अब परिच्छेद 6 तर्फ लाग्न चाहन्छु। कोष सम्बन्धी व्यवस्था। दफा 25 संरक्षित पुँजी फिर्ता कोषबाट रकम वितरण गर्ने आधार। 1 ऐनको दफा 69 को उपदफा 3 बमोजिम संरक्षित पुँजी फिर्ता कोषबाट सदस्यलाई रकम वितरण गर्दा देहाय बमोजिम वार्षिक कारोबारको आधार लिनुपर्नेछ। क उत्पादक संस्थामा सदस्यले संस्थालाई बिक्री गरेको उपजको खरिद मूल्य। ख वित्तीय संस्थामा सदस्यले जम्मा गरेको बचत र लिएको ऋण रकम तिरेको ब्याज। ग उपभोक्ता सम्बन्धी संस्थामा सदस्यले संस्थासँग खरिद गरेको वस्तु वा सेवाको मूल्य।
घ श्रमिक सम्बन्धी संस्थामा सदस्यले संस्थाबाट प्राप्त गरेको ज्याला। ङ बहुद्देश्य संस्थामा खण्ड क, ख, ग र घ मा उल्लेखित आधार। 2 उपनियम 1 को खण्ड क मा जुनसुकै कुरा लेखिएको भए तापनि उत्पादक संस्थाले सदस्यलाई आवश्यक सामग्री बिक्री गरेकोमा त्यस्तो कारोबारलाई समेत गणना गर्न सकिनेछ। 3 उपनियम 1 को खण्ड ख मा जुनसुकै कुरा लेखिएको भए तापनि ऋणको भाका नघाएको सदस्यलाई त्यस्तो ऋणमा तिरेको ब्याजको आधारमा संरक्षित पुँजी फिर्ता कोष दिइने छैन। 4 उपनियम 1 को खण्ड ख बमोजिम कोषको वितरण गर्न बचत रकमको लागि 40% र ऋणमा तिरेको ब्याज रकमको लागि 60% भार दिई गणना गरिनेछ। 5 गत आर्थिक वर्षको कारोबारको संरक्षित पुँजी फिर्ता कोषको कारोबार रकम चालु आर्थिक वर्षभित्र वितरण गरिसक्नुपर्नेछ। 6 उपनियम 5 बमोजिम कुनै आर्थिक वर्षमा वितरण गरी बाँकी रहेको रकम सोही आर्थिक वर्षको अन्त्यमा जगडा कोषमा सार्नुपर्नेछ। 7 संरक्षित पुँजी फिर्ता कोष सम्बन्धी अन्य व्यवस्था विभागले निर्धारण गरे बमोजिम हुनेछ। दफा 26 सहकारी प्रवर्तन कोष। 1 ऐनको दफा 70 बमोजिम सहकारी प्रवर्तन कोषमा मन्त्रालयले वार्षिक बजेटमा समावेश गरी आवश्यक रकम उपलब्ध गराउनेछ। 2 सहकारी प्रवर्तन कोषको रकम ऐनको दफा 70 को उपदफा 6 मा उल्लेखित सङ्घलाई देय बमोजिम उपलब्ध गराइनेछ। 1 राष्ट्रिय सहकारी महासङ्घलाई जम्मा स्रोतको 30%। ख केन्द्रीय विषयगत सहकारी सङ्घलाई जम्मा स्रोतको 25%। ग प्रदेश सहकारी सङ्घलाई जम्मा स्रोतको 10% सम्म। घ प्रदेश विषयगत सहकारी सङ्घलाई जम्मा स्रोतको 10% सम्म। ङ जिल्ला सहकारी सङ्घलाई जम्मा स्रोतको 15% सम्म। च विषयगत सहकारी सङ्घलाई जम्मा स्रोतको 10% सम्म। 3 उपनियम 2 को खण्ड ख बमोजिम रकम केन्द्रीय विषयगत सहकारी सङ्घहरूबीच बाँडफाँड गर्दा सङ्घको सदस्य सङ्ख्या, वार्षिक कारोबार र कोषमा रहेको योगदान समेतलाई आधार लिइनेछ। 4 उपनियम 2 बमोजिम सङ्घलाई प्राप्त रकमको कम्तीमा 75% रकम ऐनको दफा 70 को उपदफा 7 बमोजिम समितिले तोके बमोजिमका प्रारम्भिक संस्थाहरूलाई सो दफाको उपदफा 8 बमोजिमको कार्यमा खर्च गर्न उपलब्ध गराउनु पर्नेछ। तर राष्ट्रिय सहकारी महासङ्घले ऐनको दफा 70 को उपदफा 8 बमोजिम कार्यमा खर्च गर्न सङ्घलाई रकम उपलब्ध गराउनु पर्नेछ। 5 उपनियम 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि ऐनको दफा 70 को उपदफा 7 बमोजिमको समितिले सङ्घमा रकम उपलब्ध गराउँदा सम्बन्धित सङ्घहरूलाई प्राप्त प्रस्तावको आधार लिइनेछ। 6 उपनियम 5 को प्रयोजनका लागि सम्बन्धित सङ्घहरूले आफ्नो सदस्य सङ्ख्या वा सङ्घबाट प्रस्ताव माग गर्न सक्नेछन्। 7 ऐनको दफा 70 को उपदफा 9 बमोजिम सम्बन्धित सङ्घले कोषबाट प्राप्त रकमको विवरण वार्षिक पुस्तिका र आफ्नो वेबसाइट मार्फत सार्वजनिक गर्नुका साथै कोषको समिति र विभाग समेत पठाउनु पर्नेछ। 8 उपनियम 2 बमोजिम सहकारी प्रवर्तन कोषबाट रकम उपलब्ध गराउँदा नियम 11 को उपनियम 3 को खण्ड ख बमोजिम वर्गीकृत बहुद्देश्य सङ्घलाई समेत उपलब्ध गराउनु पर्नेछ। 9 सहकारी प्रवर्तन कोष सञ्चालनका लागि ऐनको दफा 70 को उपदफा 7 बमोजिमको समितिले कार्यविधि बनाई लागू गर्न सक्नेछ। दफा 27 अन्य कोष सम्बन्धी व्यवस्था। 1 सहकारी संस्थाले कुनै वर्षको खुद बचतको रकमबाट कम्तीमा 25% रकम ऐनको दफा 68 बमोजिम जगडा कोष जम्मा गरी बाँकी रहेको रकमलाई 7% मानि सोबाट कम्तीमा 25% रकम ऐनको दफा 69 बमोजिम संरक्षित पुँजी फिर्ता कोष र 0.5% हुन आउने रकम ऐनको दफा 70 बमोजिम सहकारी प्रवर्तन कोष छुट्याएर बाँकी रहेको रकमलाई 7% मानि देय बमोजिमको कोषहरू कम्तीमा 5% रकमको दरले छुट्याई वितरण गर्नुपर्नेछ। क सहकारी शिक्षा कोष। ख शेयर लाभांश कोष। ग कर्मचारी बोनस कोष। घ सहकारी विकास कोष। ङ घाटापूर्ति कोष। च सामुदायिक विकास कोष। छ ऐनको दफा 103 को उपदफा 5 बमोजिम साधारण सभाले स्वीकृत गरेको स्थिरीकरण कोष। ज अन्य जोखिम व्यवस्थापन कोष।
2. उपनियम 1 को खण्ड ग बमोजिम कर्मचारी बोनस कोषबाट रकम वितरण गर्दा बढीमा 3 महिनाको तलबभन्दा बढी नहुने गरी रकम वितरण गर्नुपर्नेछ। दफा 28 अभिलेख 1. ऐनको दफा 72 को उपदफा 2 बमोजिम सहकारी संस्थाले आफ्नो कार्यसञ्चालनको अभिलेखका साथै आफूले गरेको कारोबारको अभिलेख विभागले तोकेको तरिका वा ढाँचामा समेत राख्नुपर्नेछ। 2. उपनियम 1 बमोजिम अभिलेखीकरण तथा लेखापालन गर्दा अन्य कुराहरूका अतिरिक्त देखाएका किताब, खाता बही तथा विवरण समेत राख्नुपर्नेछ। क. अनुसूची 3, अनुसूची 9, अनुसूची 10 वा अनुसूची 11 बमोजिमको सदस्यता दर्ता किताब। ख. प्रारम्भिक साधारण सभा, विशेष साधारण सभा र समिति, लेखा सुपरिवेशन समिति, उपसमितिको बैठकहरूको छुट्टा छुट्टै कारबाही किताब। ग. नगदी हिसाब। घ. सहकारी संस्थाले अन्य कुनै व्यक्ति वा संस्था वा सङ्घ वा निकायसँग कुनै कारोबार गरेको भए त्यस्तो कारोबार देखाउने दर्ता किताब। ङ. सेयर दर्ता किताब। च. मालसामानको मौजदात स्टक दर्ता किताब। छ. ऋण लेनदेन दर्ता किताब। ज. बेरोजु एवं परीक्षण खाता। झ. आम्दानी खर्च सम्पत्ति दायित्व सम्बन्धी अलग अलग खाता तथा सहायक खाताहरू। य. हिसाब परीक्षण सूची, आय व्यय र स्थिति विवरण पत्र। ट. समय समयमा विभागले तोकिदिएका अन्य अभिलेख एवं खाताहरू। 3. 5 करोड रुपैयाँ भन्दा बढी जायजथा भएका सहकारी संस्थाले उपनियम 1 बमोजिम राख्नुपर्ने अभिलेख तथा लेखा विभागले तोकिए बमोजिमको निर्धारक पूरा भएको विद्युतीय उपयोग कार्यक्रमणिका वा मा समेत व्यवस्थित गर्नुपर्नेछ। 4. सहकारी संस्थाले आफ्नो संस्थागत तथा व्यावसायिक कारोबारको विवरण विभागले तोकेको व्यवस्थापन सूचना प्रणालीमा समेत प्रविष्ट गर्नुपर्नेछ। तर यसमा लेखिएको कुनै कुराले सदस्यको व्यक्तित्व, बचत लगायतका प्रचलित कानुन बमोजिम गोप्य रहने सूचना अलग्गै संरक्षण गर्न बाधा पुर्याएको मानिने छैन। 5. सहकारी संस्थाले आधारभूत अभिलेख तथा कारोबारको हिसाब किताब पृष्ठ सुरक्षा ब्याकअप व्यवस्था सहित संरक्षण गर्नुपर्नेछ। परिच्छेद 7 छुट सुविधा र सहुलियत। 29. छुट सुविधा र सहुलियत। 1. ऐनको दफा 78 को उपदफा 1 को खण्ड ख बमोजिम सहकारी संस्थाले जग्गा, जमिन लगायतका अचल सम्पत्ति खरिद गर्दा आय टिकट दस्तुर वा रजिस्ट्रेसन दस्तुर, छुट सुविधा वा सहुलियत प्राप्त गर्न सम्बन्धित संस्थाले देखाएको विवरण सहित रजिस्ट्रार समक्ष निवेदन दिनुपर्नेछ। क. यसरी निवेदन दिनुअघि रजिस्ट्रेसन दस्तुर, छुट सुविधा लिई अचल सम्पत्ति खरिद गरेको भए जग्गाधनी प्रमाणपत्र र सम्बन्धित कागजातको प्रतिलिपि। ख. साधारण सभाको बैठकबाट जग्गाधनीको नाम, नामेसी, घर जग्गा रहेको ठेगाना, किता, नम्बर, क्षेत्रफल र मूल्य समेत खुलाइ खरिद सम्बन्धमा भएको निर्णयको प्रमाणित प्रतिलिपि। ग. अचल सम्पत्ति खरिदमा बचत रकम उपयोग नहुने र झगडा कोष तथा सेयर पुँजीबाट खरिद गर्न पुग्ने लेखापरीक्षकबाट प्रमाणित वित्तीय विवरण। घ. अघिल्लो आर्थिक वर्षको लेखापरीक्षण प्रतिवेदनमा उल्लेख गरिएका भन्दा थप सेयर पुँजी र झगडा कोषको रकमबाट खरिद गर्न खोजिएको भए पछिल्लो सेयर पुँजी, झगडा कोष र बचत रकमको दर्तावाला लेखापरीक्षकले प्रमाणित गरेको वित्तीय विवरण। ङ. सहकारी संस्थाको अनुगमन तथा निरीक्षण गर्दा कैफियतदेखि सुधारका लागि निर्देशन दिएको भए निर्देशनको पालनाको अवस्था खुल्ने कागजात र सुधारको योजना। 2. उपनियम 1 बमोजिम प्राप्त निवेदन जाँच गरी रजिस्ट्रारले छुट सुविधाको लागि सम्बन्धित निकायमा लेखी पठाउन सक्नेछ। परिच्छेद 8 ऋण असुली तथा बाँकी बक्यौता। दफा 30 ऋण तथा बाँकी बक्यौता असुली। 1. ऐनको दफा 79 बमोजिम सहकारी संस्थाको ऋण र दफा 83 बमोजिम सहकारी संस्थाको बाँकी बक्यौता असुल उपर गर्नुपर्ने व्यक्तिको जायजथा लिलाम बिक्री गरी
असुल उपर गर्दा सम्बन्धित सहकारी संस्थाले देखाएका कार्यविधिहरू अपनाउनु पर्नेछ। क बाँकी बक्यौता तिर्नु बुझाउनु पर्ने ठहर भएको व्यक्तिको नाममा बाटोको म्याद बाहेक 35 दिनभित्र तिर्न बुझाउनु पर्ने रकम तिर्न बुझाउन वा रकम तिरी बुझाइएको भए त्यसको प्रमाण पेश गर्न आउनु भनी म्याद जारी गरी पठाउने। ख खण्ड क बमोजिम म्याद जारी गरिएकोमा म्यादभित्र तिर्नु बुझाउनु पर्ने रकम तिर्न बुझाउन नआएमा वा तिरी बुझाएको प्रमाण पेश नगरेमा निजको नाममा लिलाम बिक्री गर्ने सूचना प्रकाशन गर्ने। ग धितो राखेको घर जग्गा जमिन मालपोत कार्यालयबाट रोका नगरिएको भएमा रोका गर्न लगाई त्यसको प्रमाण राख्ने। घ धितो राखेको चल अचल सम्पत्तिको लिलाम बिक्री गर्दा धितोको विवरण निजले बुझाउनु पर्ने सावा ब्याज र हर्जनाको रकम समेत उल्लेख गरी चल सम्पत्ति भए 15 दिन र अचल सम्पत्ति भए 35 दिनसम्मको म्याद दिई उक्त म्यादभित्र तिर्नु बुझाउनु पर्ने रकम नबुझाएमा धितो लिलाम बिक्री गर्ने गरी सावा ब्याज र हर्जनाको रकम असुल उपर गरिने बारेको सूचना सम्बन्धित व्यक्तिलाई बुझाइ संस्थाको कार्यालय स्थानीय तहको सम्बन्धित वडा कार्यालय र सार्वजनिक स्थानमा टाँस्नुका साथै स्थानीय वा राष्ट्रिय स्तरको कुनै एक दैनिक पत्रिकामा सूचना प्रकाशन गर्ने। तर सम्बन्धित व्यक्तिलाई सूचना बुझाउन नसकिएको वा निज फेला नपरेको खण्डमा दैनिक पत्रिकामा प्रकाशित सूचना बमोजिम लिलाम बिक्रीको प्रक्रिया अगाडि बढाउन बाधा पर्ने छैन। धितो लिलाम बिक्री गर्दा कार्यालय खुल्ने समयदेखि सुरु गरी बन्द हुने समयसम्म 1 घण्टा अघि समाप्त गर्नुपर्ने। तर लिलाम बिक्री हुने भनी तोकिएको दिन बिदा पर्न गएमा त्यसको भोलिपल्ट सोही स्थान र समयमा लिलाम बिक्री गर्नुपर्नेछ। च धितो लिलाम बिक्री गर्दा लिलाम बिक्री गरिने चल अचल सम्पत्ति रहेको सम्बन्धित वडाको प्रतिनिधि मालपोत कार्यालय वा स्थानीय तहको मालपोत विषय हेर्ने कर्मचारी सम्बन्धित विषयका प्राविधिक सम्बन्धित संस्थाको व्यवस्थापक सहितको समितिले चलन चल्तीको मोल कायम गरी सोही रकमबाट डाक बडाबड गरी सुरु गर्नुपर्छ तथा डाक बोल्न उपस्थित भई डाक बडाबड गर्ने व्यक्तिहरूमध्ये सबैभन्दा बढी डाक बोल्ने व्यक्तिको नाममा लिलाम बिक्री स्वीकृत गर्ने। तर सञ्चालक समितिका पदाधिकारी लेखा सुपरिवेशन समितिका पदाधिकारी उपसमितिका पदाधिकारी संस्थामा कार्यरत कर्मचारी र निजको नजिकका नातेदारले डाक बडाबडमा भाग लिन पाउने छैन। 6 डाक बोल्न सुरु गरी बडाबड गर्ने डाक अङ्क बोलेपछि संस्थाको विनियम वा आन्तरिक कार्यविधिमा तोकिए बमोजिम ढाँचाको फारममा निजले बोलेको अङ्क स्पष्ट खोली निजको सही छाप गराउने। 2 उपनियम 1 बमोजिम लिलाम बिक्री गर्दा जिल्ला प्रशासन कार्यालय वा लिलाम बिक्री हुने ठाउँ नजिक कुनै सरकारी कार्यालय भए सो कार्यालय वा स्थानीय तहको वडा कार्यालय प्रतिनिधिलाई साक्षी राखी मुलचुल्का गराउनु पर्नेछ। 3 लिखित रूपमा अनुरोध गर्दा समेत उपनियम 2 बमोजिमको कुनै कार्यालयको प्रतिनिधि उपस्थित नभएमा उपस्थिति प्रतिनिधि र स्थानीय तहको वडा कार्यालयका प्रतिनिधिलाई साक्षी राखी लिलाम बिक्री गर्नुपर्नेछ। 4 जुन व्यक्तिले चल अचल सम्पत्ति लिलाम बिक्री गरिने हो सो व्यक्तिलाई लिलाम बिक्री हुने समय र ठाउँ तोकी उपस्थित हुनको लागि सूचना पठाउनु पर्नेछ। तर त्यसरी लिलाम बिक्री हुने दिन सरकारवाला व्यक्ति उपस्थित नभएमा पनि लिलाम बिक्री गर्न बाधा पुगेको मानिने छैन। दफा 31 लिलाम बिक्री स्थगित गर्न सक्ने। नियम 30 बमोजिम लिलाम बिक्रीमा सूचना प्रकाशित भइसके पछाडि ऋणी सदस्यले कर्जा चुक्ता गर्न आएमा वा समितिले तोकिएको रकम जम्मा गरी निश्चित अवधिभित्र कर्जा चुक्ता गर्न ऋणी सदस्य र संस्थाबीच सहमति भई लिलाम बिक्री स्थगित गर्नुपर्ने देखिएमा लिलाम बिक्रीको सूचना प्रकाशित गर्ने सहकारी संस्था वा रजिस्ट्रारले त्यस्तो लिलाम बिक्री केही समयका लागि स्थगित गर्न सक्नेछ। दफा 32 असुल उपर हुन नसकेको रकम अरू जायजथाबाट असुल उपर गर्ने। 1 धितो राखेको सम्पत्ति लिलाम बिक्री गर्दा आएको रकमबाट सावा ब्याज र हर्जनाको रकम असुल उपर हुन नसकेमा ऐन तथा प्रचलित कानुन बमोजिम बाँकी बक्यौता असुल उपर गर्नुपर्ने व्यक्तिको हकभोगको अन्य जायजथाबाट नियम 30 मा उल्लेखित कार्यविधि अपनाई लिलाम बिक्री गरी असुल उपर गर्नुपर्नेछ। 2
मोहीले लिएको ऋणको हकमा निजले कमाएको बाली लिलाम बिक्री गरी सामा ब्याज र हर्जनाको रकम असुल गर्नुपर्ने छ। 3. उपनियम 1 र 2 बमोजिम लिलाम बिक्री गर्दा लिलाम बिक्री हुने दिनसम्मको सामा ब्याज र हर्जनाको रकम असुल गरी बाँकी हुन आएको रकम सरोकारवाला व्यक्तिलाई फिर्ता दिनुपर्ने छ। दफा 33 बेचबिखन वा लिलाम बिक्री गर्न वा लिजमा दिन नहुने। 1. यस नियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि ऐनको दफा 135 मा उल्लेखित संस्थाको घर जग्गा लगायतका स्थिर सम्पत्ति नेपाल सरकारको स्वीकृति बिना बेचबिखन वा लिलाम बिक्री गर्न वा धितो राख्न वा 5 वर्षभन्दा बढी अवधिका लागि लिजमा दिनु हुँदैन। तर त्यस्ता संस्थाले ऋण वा अन्य बाँकी बक्यौता बापत धितो लिएको वा संस्था आफैले धितो साकार गरेको घर जग्गा यस नियमावली बमोजिम लिलाम बिक्री गर्न नेपाल सरकारको स्वीकृति आवश्यक पर्ने छैन। दफा 34 लिलाम सकार्ने व्यक्तिबाट रकम असुल गर्ने। 1. लिलाम बिक्रीको कार्य सकिनसाथ लिलाम सकार गर्ने व्यक्तिबाट सकार गरेको मूल्यको 10% रकम सोही दिन धरौटी स्वरूप लिइराख्नुपर्नेछ र बाँकी 90% रकम लिलाम गरेको मितिले 7 दिनभित्र बुझाइसक्नुपर्नेछ तथा सो म्यादभित्र नबुझाएमा धरौटी बापत राखेको रकम जफत हुने बेहोराको कागजात गराइराख्नुपर्नेछ। 2. लिलाम सकार्ने व्यक्तिले सकार गरेको मूल्यको 10% रकम सोही दिन नबुझाएमा निज पछि सबैभन्दा बढी डाक बोल्ने व्यक्तिको नाममा लिलाम सदर गर्नुपर्ने छ। 3. लिलाम सकार गर्ने व्यक्तिले यस नियम बमोजिम सकार गरेको पूरा मूल्य बुझाएमा निजको नाउँमा सो जायजथा प्रचलित कानुन बमोजिम रजिस्ट्रेसन वा दाखिला खारेज समेत गरिदिनको लागि सहकारी संस्थाले सम्बन्धित कार्यालयमा लेखी पठाउनु पर्नेछ। दफा 35 लिलाम बिक्री नभएमा जायजथा सहकारी संस्थाको स्वामित्व रहने। नियम 30 र नियम 32 बमोजिम लिलाम बिक्री गर्नुपर्ने जायजथा लिलाम बिक्री गर्दा कसैले नसकारेमा सहकारी संस्थाले उक्त जायजथाको स्वामित्व आफू लिन सक्नेछ र त्यस्तो स्थितिमा सम्बन्धित कार्यालयहरूले सहकारी संस्थाको जनाउ बमोजिम आफ्नो कार्यालयमा रहेको श्रेष्ठतामा तदनुसार रजिस्ट्रेसन वा दाखिला खारेज गरिदिनु पर्नेछ। 36. जायजथा फिर्ता गर्नुपर्ने। नियम 35 बमोजिम संस्थाको नाममा कायम हुन आएको जायजथा 6 महिनाभित्र सम्बन्धित ऋणी सदस्यले आफूले तिर्नु बुझाउनु पर्ने सावा र अघिल्लो दिनसम्मको ब्याज हर्जना लिलाम प्रक्रियासँग सम्बन्धित खर्च समेत चुक्ता गरी फिर्ता लिन चाहेमा सम्बन्धित सहकारी संस्थाले आवश्यक प्रक्रिया पुर्याई फिर्ता दिनुपर्नेछ। दफा 37 कर्जा सूचना केन्द्र। 1. मन्त्रालयले कर्जा सूचना केन्द्र स्थापना गर्दा विशिष्टीकृत सहकारी सङ्घको ढाँचामा गर्नुपर्नेछ। 2. कर्जा सूचना केन्द्रको स्थापनाको आधार सदस्यता पुँजी संरचना साङ्गठनिक ढाँचा लगायतका व्यवस्थाहरू मन्त्रालयले स्वीकृत गरे बमोजिम हुनेछ। 3. कर्जा सूचना केन्द्रमा बचत तथा ऋणको मुख्य कारोबार गर्ने संस्थाका साथै बचत तथा ऋण समेतको कारोबार गर्न बहुद्देश्य वा अन्य विषयगत संस्था सदस्य बन्न सक्नेछन्। 4. कर्जा सूचना केन्द्रमा मन्त्रालय, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ, नेपाल बहुद्देश्य केन्द्रीय सहकारी सङ्घ, नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ, राष्ट्रिय सहकारी विकास बोर्ड, राष्ट्रिय सहकारी महासङ्घ तथा नेपाल सरकारका अन्य निकायको समेत सेयर सहभागिता रहनेछ। 5. कर्जा सूचना केन्द्र स्थापनाका लागि न्यूनतम चुक्ता सेयर पुँजी 5 करोड रुपैयाँ हुनेछ र सो कम्तीमा 60% रकम संस्थाहरूले जम्मा गरेको हुनुपर्नेछ। 6. कर्जा सूचना केन्द्रको सञ्चालनका लागि देय बमोजिमका एक सञ्चालक समिति रहनेछ। साधारण सभा निर्वाचित व्यक्ति अध्यक्ष, सहसचिव मन्त्रालय सदस्य, सहसचिव अर्थ मन्त्रालय सदस्य, रजिस्ट्रार सहकारी विभाग सदस्य, निर्देशक नेपाल राष्ट्र बैङ्क सदस्य, सदस्य सचिव राष्ट्रिय सहकारी विकास बोर्ड सदस्य, 6. कार्यकारी प्रमुख राष्ट्रिय सहकारी महासङ्घ सदस्य, कार्यकारी प्रमुख नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ सदस्य, कार्यकारी प्रमुख नेपाल बहुद्देश्य केन्द्रीय सहकारी सङ्घ सदस्य, कार्यकारी प्रमुख राष्ट्रिय सहकारी बैङ्क सदस्य,
कार्यकारी प्रमुख नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ सदस्य। ठ साधारण सभाबाट निर्वाचित कम्तीमा 1 जना महिलासहित 3 जना सदस्य। ङ कार्यकारी प्रमुख सहकारी कर्जा सूचना केन्द्र सदस्य सचिव। 7 उपनियम 6 को खण्ड क र ठ बमोजिम निर्वाचित पदाधिकारीको पदावधि 4 वर्ष हुनेछ र निज पुनः एक पटकको लागि निर्वाचित हुन सक्नेछ। 8 कर्जा सूचना केन्द्रको काम कर्तव्य र अधिकार द्याए बमोजिम हुनेछ। क सदस्य संस्थाहरूबाट ऋणी सदस्यहरूको कर्जाको विवरण प्राप्त गर्ने। ख खण्ड क बमोजिम प्राप्त विवरणको विश्लेषण तथा वर्गीकरण गर्ने। ग प्राप्त सूचना तथा विवरणको संरक्षण एवं गोपनीयता कायम हुने व्यवस्था मिलाउने। घ सदस्य संस्थाहरूलाई कर्जा प्रवाहका सिलसिलामा सदस्य संस्थाको मागका आधारमा सम्बन्धित व्यक्तिको कर्जा सूचना उपलब्ध गराउने। ङ सूचना सङ्कलन संरक्षण तथा सम्प्रेषणका लागि उच्च कोटिको प्रविधि प्रयोग गर्नुका साथै सुरक्षात्मक उपायहरू अवलम्बन गर्ने। च केन्द्रको विनियममा उल्लेखित अन्य कार्यहरू गर्ने। 9 कर्जा सूचना केन्द्रको विनियम स्वीकृत गर्दा रजिस्ट्रारले नेपाल राष्ट्र बैङ्कको परामर्श लिनुपर्नेछ। 10 कर्जा सूचना केन्द्रबाट प्रवाह हुने सेवा बापत लिने शुल्क संरचना साधारण सभाबाट पारित कार्यविधिमा उल्लेख भए बमोजिम हुनेछ। 11 कर्जा सूचना केन्द्रको कार्य सञ्चालन ऐन यस नियमावली र विनियमको अधीनमा रही साधारण सभाबाट स्वीकृत भएको कार्यविधि बमोजिम हुनेछ। 12 उपनियम 4 बमोजिम कर्जा सूचना केन्द्रको सेयर खरिद गर्ने निकायको साधारण सभा प्रतिनिधि पठाउँदा 1 जनाका दरले पठाउनु पर्नेछ। दफा 38 कालो सूची सम्बन्धी व्यवस्था। 1 कर्जा सूचना केन्द्रले आफ्ना सदस्य रहेका सहकारी संस्थाहरूबाट ऋण लिई रकमको अपचलन गर्ने वा भाकाभित्र ऋणको सामा ब्याज फिर्ता नगर्ने व्यक्तिको ऐनको दफा 80 को उपदफा 1 बमोजिम नाम नामैसी सहित कालो सूची प्रकाशन गर्नुपर्नेछ। 2 उपनियम 1 बमोजिम कालो सूची प्रकाशन गर्दा कर्जा सूचना केन्द्रको निर्धारित मापदण्ड अनुसार सम्बन्धित सदस्य संस्थाबाट प्राप्त सिफारिस सहितको प्रतिवेदनको आधारमा लिनुपर्नेछ। 3 उपनियम 2 बमोजिम कालो सूचीमा परेको व्यक्तिहरूको नाम निर्धारित मापदण्ड अनुसार सदस्य संस्थाहरूबाट प्राप्त सिफारिस सहितको प्रतिवेदनको आधारमा कालो सूचीबाट हटाउन सकिनेछ। परिच्छेद 9 एकीकरण विघटन तथा खारेजी। दफा 39 सहकारी संस्थाको एकीकरण। 1 ऐनको दफा 87 बमोजिम 2 वा 2 भन्दा बढी संस्थाहरू एकीकरण गर्दा देखाएका शर्त बन्देजहरू पुरा गर्नुपर्ने छ। क कार्यक्षेत्र एक अर्कासँग खप्टिएको वा जोडिएको हुनुपर्ने। ख एकै विषय वा प्रकृतिका संस्था हुनुपर्ने वा फरक विषय वा प्रकृति भए तापनि मूलतः एकै विषयमा प्रतिस्पर्धा भएको हुनुपर्ने। ग सदस्यको प्रत्यक्ष सहभागिता एवं लोकतान्त्रिक नियन्त्रण कायम रहनुपर्ने। 2 उपनियम 1 बमोजिम एकीकरण गर्दा साधारणतया मौजूदा संस्थाको कार्यक्षेत्रको आधारमा स्थानीय तहको वडा, स्थानीय तह, जिल्ला वा प्रदेशको क्षेत्रभित्र पर्ने गरी गर्नुपर्ने। 3 उपनियम 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि मन्त्रालयको पूर्व स्वीकृति बिना सम्वत 2049 साल जेठ 2 गतेसम्म भन्दा अघि दर्ता भएका साझा सहकारी संस्थाहरूलाई अर्को संस्थामा एकीकरण गर्न हुँदैन। 4 महिला मात्र सदस्य रहने संस्था महिला मात्र सदस्य रहने संस्थामा एकीकरण गर्न प्राथमिकता दिनुपर्ने। तर विशेष रूपमा पिछडिएका समुदायमा स्थापित संस्थाको साङ्गठनिक गतिशीलतामा असर पर्ने गरी एकीकरण गर्ने छैन। 5 सङ्घहरूको एकीकरण गर्दा विषयगत कार्य मिल्ने गरी गर्नुपर्ने छ। तर उपनियम 7 बमोजिम एकीकरण हुने सङ्घहरूको हकमा यो नियम लागू हुने छैन। 6 सहकारी बैङ्कको एकीकरण गर्दा रजिस्ट्रारले नेपाल राष्ट्र बैङ्कको पूर्व स्वीकृति लिनुपर्ने छ। 7 यो नियमावली प्रारम्भ हुँदाका बखतमा कायम रहेका ऐनको दफा 4 र दफा 8 बमोजिम न्यूनतम सदस्य सङ्ख्या नपुगेको र जिल्ला समावेश नभएका जिल्ला वा केन्द्रीय विषयगत वा बहुद्देश्य सहकारी सङ्घहरू वा नियम 11 को उपनियम 1 मा उल्लेखित विषयभित्र नपर्ने जिल्ला वा केन्द्रीय विषयगत सहकारी सङ्घहरू 2 वर्षभित्र यस नियम बमोजिम सम्बन्धित
सङ्घमा एकीकरण गर्नुपर्नेछ। 8. एकीकरणका अन्य शर्त, आधार र प्रक्रिया मन्त्रालयबाट स्वीकृत कार्यविधिमा व्यवस्था भए बमोजिम हुनेछ। दफा 40 सहकारी संस्थाको विभाजन। 1. ऐनको दफा 87 बमोजिम सहकारी संस्थाको विभाजन गरी 2 वा 2 भन्दा बढी संस्थाहरू कायम गर्दा दिएका शर्तहरू पुरा भएको हुनुपर्नेछ। क. बचत तथा ऋणको मुख्य कारोबार भएको सहकारी संस्थाको हकमा सोको कार्यक्षेत्र स्थानीय तहको 1 वडाभन्दा बढी भएको। ख. विभाजनको प्रक्रियाबाट स्थानीयकरण गर्दा संस्थाको कार्य सञ्चालनमा सदस्यहरूको सक्रिय सहभागिता तथा लोकतान्त्रिक नियन्त्रण कायम रहने। 2. सहकारी संस्था विभाजन गर्दा मौजुदा कारोबारको प्रकृति अनुसार नियम 11 बमोजिम विषयगत वर्गीकरण मिल्ने गरी फरक फरक भौगोलिक कार्यक्षेत्र कायम राखी विभाजन गर्न सकिने। 3. रजिस्ट्रार वा रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारीले सहकारी संस्थाको एकीकरण वा विभाजनको सिलसिलामा सम्बन्धित सङ्घको राय लिन सक्ने। 4. विभाजनका अन्य शर्त, आधार र प्रक्रिया मन्त्रालयबाट स्वीकृत कार्यविधिमा व्यवस्था गरिए बमोजिम हुनेछ। दफा 41 पूर्व सहमति लिनुपर्ने। नियम 39 वा 40 मा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको कार्यालय, निकाय, बैंक, वित्तीय संस्था वा दात्री निकायको ऋण, अनुदान वा अन्य प्रकारको सहयोग रकम वा जेथा रहेका संस्थाको एकीकरण वा विभाजन गर्दा त्यस्तो संस्थाको सम्बन्धित निकायले पूर्व सहमति लिनुपर्नेछ। परिच्छेद 10 कर्जा असुली न्यायाधिकरण। दफा 42 कर्जा असुली न्यायाधिकरणको गठन। 1. नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी दिए बमोजिमको कर्जा असुली न्यायाधिकरण गठन गर्न सक्नेछ। क. जिल्ला अदालतको न्यायाधीश हुने योग्यता पुगेको नेपाल न्याय सेवाको राजपत्राङ्कित द्वितीय श्रेणीको अधिकृत अध्यक्ष। ख. सहकारी अर्थशास्त्र वा व्यवस्थापनमा कम्तीमा स्नातकोत्तर तह उत्तीर्ण गरी नेपाल सरकार, नेपाल प्रशासन सेवामा राजपत्राङ्कित द्वितीय श्रेणीको अधिकृत स्तरको पदमा 3 वर्षको अनुभव प्राप्त व्यक्ति सदस्य। ग. चार्ट अफ एकाउन्टेन्सी वा सो सरहको परीक्षा उत्तीर्ण गरी वा व्यवस्थापनमा कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरी कम्तीमा ख श्रेणीको लेखा परीक्षकको प्रमाणपत्र प्राप्त गरी लेखा परीक्षणमा कम्तीमा 3 वर्षको अनुभव प्राप्त व्यक्ति सदस्य। 2. उपदफा 1 को खण्ड क बमोजिम अध्यक्ष पदमा नियुक्ति गर्नु अघि न्याय सेवा आयोगको परामर्श लिनुपर्नेछ। 3. कर्जा असुली न्यायाधिकरणको अध्यक्ष तथा सदस्यहरूको पदावधि 3 वर्षको हुनेछ र उनीहरू थप 1 कार्यकालका लागि पुनः नियुक्त हुन सक्नेछन्। दफा 43 कर्जा असुली न्यायाधिकरणको कार्यक्षेत्र। 1. सहकारी संस्थाको कर्जा असुली सम्बन्धी मुद्दाको सुरु कारबाही तथा किनारा गर्ने अधिकार कर्जा असुली न्यायाधिकरणको हुनेछ। 2. कर्जा असुली न्यायाधिकरणको अधिकार क्षेत्रको प्रयोग सो न्यायाधिकरणको सदस्यहरूले सामूहिक रूपमा गर्नेछन् र सहमति नभएमा बहुमतको निर्णय मान्य हुनेछ। 3. उपनियम 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि अध्यक्षसहित 2 जनाको उपस्थितिमा मुद्दाको कारबाही र किनारा गर्न सकिनेछ। दफा 44 उजुरी निवेदन सम्बन्धी प्रक्रिया। 1. सहकारी संस्थाले आफूले असुल उपर गर्नुपर्ने रकम असुल उपर गर्न नसकेको खण्डमा असुल उपर गराई पाउन कर्जा असुली न्यायाधिकरण समक्ष उजुरी दिनुपर्नेछ। तर यसरी उजुरी दिनुभन्दा अघि उजुरीकर्ता सहकारी संस्थाले कर्जा असुल उपर गर्न यथेष्ट मात्रामा प्रयास तथा कारबाही गरेको हुनुपर्नेछ। 2. उपनियम 1 बमोजिम निवेदन दिँदा सम्बन्धित सहकारी संस्थाले दाबी गरेको रकमको 0.25% हुन आउने रकम समेत कर्जा असुली शुल्क बाबत अग्रिम रूपमा कर्जा असुली न्यायाधिकरण समक्ष बुझाउनु पर्नेछ। 3. उपनियम 1 बमोजिम निवेदन कर्जाको भाखा नागेको 1 वर्षपछिको 4 वर्षभित्र दिनुपर्नेछ। तर यो नियमावली प्रारम्भ हुनु अघि 5 वर्षभन्दा बढी अवधि भाखा नागेको ऋणको हकमा यो नियमावली प्रारम्भ भएको मितिले 2 वर्षभित्र निवेदन दिन सकिनेछ। दफा 45 उजुरी निवेदनको सुनवाई। कर्जा असुली न्यायाधिकरणले नियम 44 बमोजिम उजुरी निवेदन प्राप्त भएको
मितिले 15 दिनभित्र प्रतिवादीलाई आफ्नो सफाइको निमित्त सबुत प्रमाणसहित प्रतिउत्तर पेश गर्ने गरी म्याद जारी गर्नुपर्नेछ र प्रतिवादीले सो अवधिभित्र प्रतिउत्तर पत्र दाखिला गर्नुपर्नेछ। तर काबु बाहिरको परिस्थितिमा परि सो म्यादभित्र प्रतिवादीले प्रतिउत्तर मात्र पेश गर्न नसकी सोको कारण खोली त्यसपछिको 15 दिनभित्र निवेदन दिएमा र त्यस्तो निवेदनको बेहोरा मनासिब देखिएमा 15 दिनसम्मको म्याद थप गर्न सकिनेछ। दफा 46 अन्तरिम आदेश जारी गर्न सक्ने। 1. कर्जा असुली न्यायाधिकरणले आफ्नो विचाराधीन रहेको कुनै मुद्दामा का सम्बन्धमा कर्जा लिनको लागि राखिएको धितो वा ऋणीको जमानत दिने व्यक्तिको स्वामित्व वा कब्जामा रहेको वा हक भएको चल अचल सम्पत्ति हस्तान्तरण नामसारी वा बिक्री गर्न नपाउने गरी रोका राख्न आवश्यक छ भन्ने कुरा पक्षको उजुरी निवेदनको आधारमा लागेमा अर्को आदेश नदिएसम्म त्यस्तो सम्पत्ति रोका राख्न सम्बन्धित कार्यालयको नाममा अन्तरिम आदेश जारी गर्न सक्नेछ। 2. उपनियम 1 आदेशको पालना गर्नु सम्बन्धित कार्यालयको कर्तव्य हुनेछ। दफा 47 मुद्दाको कारबाही किनारा गर्नुपर्ने अवधि। कर्जा असुली न्यायाधिकरणले प्रतिउत्तर पत्र दाखिला भएकोमा सो दाखिला भएको मितिले र प्रतिउत्तर पत्र दाखिला नभएकोमा सो दाखिला गर्नुपर्ने म्याद भुक्तान भएको मितिले 90 दिनभित्र मुद्दाको अन्तिम किनारा कारबाही गरिसक्नुपर्ने छ। तर नियम 45 बमोजिम गुज्रेको म्याद थपाउन पाउने म्याद भुक्तान नभई मुद्दा अन्तिम कारबाही किनारा गर्नु हुँदैन। दफा 48 मिलापत्र हुन सक्ने। 1. नियावलीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यस नियावली बमोजिम कर्जा असुली न्यायाधिकरणमा कारबाही तथा किनारा गर्न बाँकी रहेको कुनै मुद्दामा मिलापत्र गर्ने उद्देश्यले उजुरी निवेदनवाला र प्रतिवादी दुवैले आफूहरू मिल्ने बेहोराको निवेदन कर्जा असुली न्यायाधिकरण समक्ष दिएमा सो निवेदनको बेहोरा वादी प्रतिवादी दुवैलाई बढी बाँची सुनाई त्यसको मतलब र परिणाम समेत जानकारी गराउँदा दुवै पक्षले मन्जुर गरेमा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि कर्जा असुली न्यायाधिकरणले मिलापत्र गराइदिन सक्नेछ। 2. उपनियम 1 बमोजिम ऋणीसँग मिलापत्र गर्दा दाबी रकमको 0.50% हुन आउने रकम मिलापत्र दस्तुर बापत आधा आधा गरी उजुरी दिनेवाला र प्रतिवादी दुवैले कर्जा असुली न्यायाधिकरणमा बुझाउनु पर्नेछ तथा यसरी मिलापत्र बापत लाग्ने दस्तुर निजले नियम 44 को उपनियम 2 बमोजिम अग्रिम रूपमा बुझाएको कर्जा असुली शुल्कबाट कट्टी गरी लिइनेछ। दफा 49 पुनरावेदन सम्बन्धी व्यवस्था। 1. कर्जा असुली न्यायाधिकरणले गरेको नियम उपर चित्त नबुझ्ने पक्षले निर्णयको प्रतिलिपि प्राप्त गरेको मितिले 35 दिनभित्र सहकारी संस्था रहेको क्षेत्रको उच्च अदालतमा पुनरावेदन गर्न सक्नेछ। 2. उपनियम 1 बमोजिम पुनरावेदन गर्दा कर्जा असुली न्यायाधिकरणले गरेको निर्णय बमोजिम असुल उपर गर्नुपर्ने ठहर भएको रकमको 30% रकम धरोटी बापत नगदै जम्मा गर्नुपर्नेछ। दफा 50 निर्णयको कार्यान्वयन। 1. कर्जा असुली न्यायाधिकरणले नियम 47 बमोजिम निर्णय सुनाइसकेपछि सो निर्णय उपर पुनरावेदन परेकोमा उच्च अदालतबाट फैसला प्राप्त भएपछि र पुनरावेदन नपरेकोमा पुनरावेदन दिने म्याद गुज्रेपछि निर्णय कार्यान्वयन गर्न कर्जा असुली अधिकृतको नाममा आदेश जारी गर्नुपर्नेछ। 2. कर्जा असुली न्यायाधिकरणले उपनियम 1 बमोजिम आदेश जारी गर्दा निर्णयको कार्यान्वयन गर्ने अवधि समेत तोकिदिन सक्नेछ। दफा 51 कर्जा असुली अधिकृत। 1. मन्त्रालयले कर्जा असुली न्यायाधिकरणको निर्णयको कार्यान्वयन गर्न गराउन मन्त्रालय वा विभागमा कार्यरत कुनै अधिकृतलाई कर्जा असुली अधिकृत तोक्न सक्नेछ। 2. कर्जा असुली अधिकृतले कर्जा असुली न्यायाधिकरणको प्रशासनिक प्रमुखको हैसियतमा समेत कार्य गर्न सक्नेछ। दफा 52 कर्जा असुली विधि। 1. कर्जा असुली अधिकृतले कर्जा असुली न्यायाधिकरणको आदेश प्राप्त भएपछि सो आदेशमा तोकिएको म्यादभित्र ऋणीबाट कर्जा रकम असुल गरी सम्बन्धित
सहकारी संस्थालाई दिनुपर्नेछ। 2. कर्जा असुली अधिकृतले कर्जा रकम असुल उपर गर्दा प्रचलित कानुनको अधीनमा रही देयका विविध विधिहरू अपनाउन सक्नेछ। 1. ऋणीको धितो राखिएको वा नराखिएको अन्य चल वा अचल सम्पत्ति कब्जा वा लिलाम बिक्री गर्ने। ख. जमानत दिने व्यक्तिको चल वा अचल सम्पत्ति कब्जा वा लिलाम बिक्री गर्ने। ग. कुनै व्यक्ति विशेष ऋणी वा जमानत दिने व्यक्ति भएमा त्यस्तो व्यक्तिलाई पक्राउ गरी प्रचलित कानुन बमोजिम थुनामा राख्ने। दफा 53 जमानत दिने व्यक्तिको दायित्व। 1. ऋणीको निमित्त जमानत दिने व्यक्तिको दायित्व जमानत दिएको रकमको हदसम्म मात्र सीमित रहनेछ। 2. प्रचलित कानुनको अधीनमा रही जमानत बापतको दायित्व जमानत दिने व्यक्तिबाट सोझै असुल उपर गर्न सकिनेछ। दफा 54 कर्जा असुली अधिकृतको आदेश कर्जा असुली न्यायाधिकरणको आदेश सरह हुने। यस नियमावली बमोजिम कर्जा असुल उपर गर्ने सन्दर्भमा कर्जा असुली अधिकृतले दिएको आदेश कर्जा असुली न्यायाधिकरणले दिएको आदेश सरह हुनेछ र त्यस्तो आदेशको पालना गर्नु सम्बन्धित सबैको कर्तव्य हुनेछ। दफा 55 कर्मचारी तथा बजेट सम्बन्धी व्यवस्था। कर्जा असुली न्यायाधिकरणको कार्य सञ्चालन गर्नका लागि नेपाल सरकारले आवश्यक कर्मचारी तथा बजेट उपलब्ध गराउनेछ। दफा 56 सहकारी संस्थाले रकम बुझाउनु पर्ने। 1. यस नियमावली बमोजिम कर्जा असुल भइसकेपछि असुल भएको कर्जा रकमको 1% रकम कर्जा असुली शुल्क बापत सम्बन्धित सहकारी संस्थाले कर्जा असुली न्यायाधिकरणलाई बुझाउनु पर्नेछ। 2. उपनियम 1 बमोजिम सहकारी संस्थाले रकम बुझाउँदा नियम 44 को उपनियम 2 बमोजिम बुझाएको रकम कटाई बाँकी रकम मात्र बुझाए पुग्नेछ। 3. उपनियम 1 बमोजिम दाखिला हुन आएको रकम कर्जा असुली न्यायाधिकरणले नेपाल सरकारले तोकिदिए बमोजिम सञ्चालित खातामा दाखिला गर्नुपर्नेछ। दफा 57 कर्जा असुली न्यायाधिकरण सम्बन्धी अन्य व्यवस्था। 1. कर्जा असुली न्यायाधिकरणको साङ्गठनिक संरचना नेपाल सरकारबाट स्वीकृत भए बमोजिम हुनेछ। 2. कर्जा असुली न्यायाधिकरणको अध्यक्ष तथा सदस्यको पारिश्रमिक तथा सेवा शर्त तथा कार्य सञ्चालन सम्बन्धी अन्य व्यवस्था नेपाल सरकारबाट स्वीकृत भए बमोजिम हुनेछ। दफा 58 कार्यविधि बनाउन सक्ने। कर्जा असुली न्यायाधिकरणले उजुरी प्रक्रिया कारबाही निर्णय कार्यान्वयन लगायतका विषयमा आवश्यक कार्यविधि बनाउन सक्नेछ। सहकारी नियमावली 2075 वाचन भइरहेको छ। हामी परिच्छेद 11 मा पुगेका छौँ। परिच्छेद 11 लिक्विडेसन सम्बन्धी व्यवस्था। दफा 59 लिक्विडेटरको नियुक्ति। 1. ऐनको दफा 89 को उपदफा 2 बमोजिम 50 लाख रुपियाँसम्मको सम्पत्ति भएको संस्थाको हकमा रजिस्ट्रारले आफू मातहतको अधिकृत कर्मचारीलाई लिक्विडेटर नियुक्त गर्न सक्नेछ। 2. उपनियम 1 बमोजिम नियुक्त लिक्विडेटरलाई रजिस्ट्रारले लिक्विडेसन सम्बन्धी कार्यमा आवश्यक निर्देशन दिन सक्नेछ। दफा 60 लिक्विडेटरको काम कर्तव्य र अधिकार। 1. ऐनको दफा 88 बमोजिम दर्ता खारेज भएको सहकारी संस्थाको लिक्विडेटरको काम कर्तव्य र अधिकार देय बमोजिम हुनेछ। क. विघटन भएका सहकारी संस्थाबाट असुल हुन बाँकी रहेका रकम चुक्ता गर्नका लागि सो सहकारी संस्थाका हालवाला वा साबिकवाला सदस्यहरू वा मृत सदस्यहरूको जायज जथाबाट बाँकी रकम नियम 30 र नियम 32 बमोजिम असुल उपर गर्ने। ख. विघटन भएका सहकारी संस्थासँग कुनै साहुको कुनै रकम बाँकी राखिएको रहेछ र सो संस्थाकै हिसाब किताबबाट चढाइएको रहेनछ भने त्यस्ता साहुलाई यो यति म्यादभित्र सो रकमको दावा गर्न आउनु भनी वा सो बाँकी लागेको प्रमाणित नभएसम्म त्यति रकम वितरण नगरियोस् भनी दावी गर्न आउनु भनी सूचना जारी गर्ने। ग. साहुहरूमध्ये कसलाई प्राथमिकता दिने भन्ने प्रश्न उठेमा त्यसको निर्णय गर्ने। घ. सहकारी संस्था विघटन गर्ने सिलसिलामा
सहकारी संस्थाको जायज जम्मा गर्ने र वितरण गर्ने सम्बन्धमा आवश्यक निर्देशन दिने। ङ सहकारी संस्थाले गरेको वा सहकारी संस्थाको विरुद्धमा गरिएको दाबीको सम्बन्धमा दुवै पक्षमा मिलापत्र गराउने। च विघटनका लागि आवश्यक देखेमा सदस्यहरूको बैठक बोलाउने। छ सहकारी संस्थाको खाता बही कागजात लिखत र जायजथाको जिम्मा लिने। ज सहकारी संस्थाको सम्पत्ति बेचबिखन गर्ने। झ सरोकारवालाहरूसँग समेतको परामर्श सहकारी संस्थाको जायजथा वितरण गर्ने योजना तयार गरी त्यसको वितरण गर्ने। 2 उपनियम 1 बमोजिम अधिकारको प्रयोग गर्दा लिक्विडेटरले आवश्यक सम्झेमा सहकारी संस्थाको गठन, काम, कर्तव्य, सम्पत्ति वा अन्य कुराको सम्बन्धमा आवश्यक जानकारी प्राप्त गर्न पक्ष, विपक्ष, साक्षी र संस्था वा सङ्घको कुनै कर्मचारीलाई आफूसमक्ष उपस्थित गराई सोधपुछ गर्न सक्नेछ। दफा 61 लिक्विडेसन नियन्त्रण गर्ने रजिस्ट्रारको अधिकार। नियम 60 बमोजिमको अधिकार प्रयोग गरी लिक्विडेटरले गरेको कामलाई रजिस्ट्रारले दोहोर्याएर हेरी देय बमोजिम गर्न सक्नेछ। क निर्देशन विपरीत लिक्विडेटरले जारी गरेको आदेश खारेज गर्न, बदल्न वा आवश्यकताअनुसार अर्को आदेश जारी गर्न। ख संस्था वा सङ्घको खाता बही कागजात लिखत र जायजथाहरू पेश गराउन। ग नियम 60 बमोजिमको लिक्विडेटरको अधिकारमा आफूलाई उपयुक्त लागेको हदबन्देज तोकिदिन। घ लिक्विडेटरले जाँचेको हिसाब किताबको प्रतिवेदन लिन। ङ नियम 60 को खण्ड ङ बमोजिम मिलापत्र गराउने र खण्ड झ बमोजिम जायजथा वितरण गर्ने सम्बन्धमा सामान्य सिद्धान्त निर्धारण गरिदिन। च लिक्विडेटरले पाउने पारिश्रमिक एवं भत्ताको निमित्त आवश्यक निर्देशन दिन। छ लिक्विडेटरलाई पदबाट हटाई अर्को नियुक्ति गर्न। दफा 62 दायित्व भुक्तानी। 1 ऐनको दफा 88 अन्तर्गत दर्ता, खारेज वा विघटन भएको सहकारी संस्थाको कोषबाट देय बमोजिमको प्राथमिकता क्रम अनुसार देहायको कार्यका लागि खर्च गर्न सकिनेछ। 1 घटनाको विघटनको कामको निमित्त भएका खर्चहरूको फरचोड गर्न। ख सदस्यलाई बचतको रकम भुक्तानी गर्न। ग कर्मचारीको तलब भत्ता दिन। घ ऋण भुक्तानी गर्न। ङ अन्य भुक्तानी दिनुपर्ने रकम दिन। च सेयर पुँजी फिर्ता दिन। छ लाभांश नबाँडिएको समयावधिको हकमा लाभांश वितरण गर्न। 2 कुनै सहकारी संस्थाको विघटनको काम समाप्त भइसकेपछि पनि सो संस्थाको कुनै साहुले पाउनुपर्ने रकम लिन नआएमा विघटनको काम समाप्त भएको मितिले 3 महिनाभित्र उक्त संस्थाको कोष उप त्यस्तो साहुले आफूले पाउनुपर्ने रकमको लागि दाबी गरिसक्नुपर्नेछ र सो म्याद नागेपछि परेको दाबी उप कुनै कारबाही हुने छैन। दफा 63 लिक्विडेसन पछिको सम्पत्तिको उपयोग। 1 ऐनको दफा 91 बमोजिम सहकारी संस्थाको लिक्विडेसन पश्चात नियम 62 बमोजिम सबै दायित्व भुक्तान गरी बाँकी रहेको सम्पत्ति रजिस्ट्रारको निर्देशन बमोजिम देहायको प्राथमिकता क्रम अनुसार हस्तान्तरण गर्न सकिनेछ। क विघटित सहकारी संस्थाको कार्यक्षेत्रमा सेवा पुर्याउन सक्ने निजको सोही प्रकृतिको अन्य कुनै सहकारी संस्था। ख विघटित सहकारी संस्था सदस्य भएको सोही प्रकृतिको माथिल्लो सङ्घ। 2 उपनियम 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकारले मन्त्रालयको सिफारिसमा नियम 62 को उपनियम 1 अनुसार खर्च गरिसकेपछि बाँकी रहन आएको सहकारी संस्थाको कोषको रकम सहकारी आन्दोलनलाई योगदान पुर्याउने अन्य कुनै निकायमा हस्तान्तरण गर्न वा स्थानीय सामुदायिक शिक्षा वा स्वास्थ्यसँग सम्बन्धित वा महिला, बालबालिका तथा ज्येष्ठ नागरिकलाई प्रत्यक्ष फाइदा पुग्ने स्थानीय सामुदायिक विकासको प्रयोजनको लागि हस्तान्तरण गर्न सक्नेछ। परिच्छेद 12 बचत तथा कर्जा सुरक्षण। दफा 64 सहकारी बचत तथा कर्जा सुरक्षणको कोषको स्थापना। 1 ऐनको दफा 101 को उपदफा 1 बमोजिम सहकारी बचत तथा कर्जा सुरक्षण कोष स्थापना गर्दा विशिष्टीकृत सहकारी सङ्घको ढाँचामा गर्नुपर्ने छ। 2
बचत तथा ऋण सुरक्षण कोषको स्थापनाको आधार सदस्यता, पुँजी संरचना, साङ्गठनिक ढाँचा लगायतका व्यवस्थाहरू नेपाल सरकारले स्वीकृत गरे बमोजिम हुनेछ। 3. उपनियम 1 बमोजिम स्थापना हुने बचत तथा कर्जा सुरक्षण कोषमा बचत तथा ऋण संस्थाका साथै बचत तथा ऋण समेतको कारोबार गरेका बहुउद्देश्य वा विषयगत संस्था समेत सदस्य बन्न सक्नेछन्। 4. बचत तथा ऋण सुरक्षण कोषमा नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, नेपाल राष्ट्र बैङ्क, राष्ट्रिय सहकारी विकास बोर्ड, नेपाल बहुउद्देश्य केन्द्रीय सहकारी सङ्घ, नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ, राष्ट्रिय सहकारी महासङ्घ तथा नेपाल सरकारका अन्य निकायको समेत सेयर सहभागिता रहन सक्नेछ। 5. बचत तथा कर्जा सुरक्षण कोष स्थापनाका लागि न्यूनतम चुक्ता सेयर पुँजी 60 करोड रुपियाँ हुनेछ तथा सोको कम्तीमा 60% संस्थाहरूले जम्मा गरेको हुनुपर्नेछ। दफा 65. बचत तथा कर्जा सुरक्षण कोषको सञ्चालक समिति। 1. बचत तथा कर्जा सुरक्षण कोषको सञ्चालनका लागि देय बमोजिमको एक सञ्चालक समिति रहनेछ। क. साधारण सभाबाट निर्वाचित व्यक्ति अध्यक्ष। ख. सहसचिव मन्त्रालय सदस्य। ग. सहसचिव अर्थ मन्त्रालय सदस्य। घ. रजिस्ट्रार सहकारी विभाग सदस्य। ङ. निर्देशक नेपाल राष्ट्र बैङ्क सदस्य। च. सदस्य सचिव राष्ट्रिय सहकारी विकास बोर्ड सदस्य। छ. कार्यकारी प्रमुख राष्ट्रिय सहकारी महासङ्घ सदस्य। ज. कार्यकारी प्रमुख नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ सदस्य। झ. कार्यकारी प्रमुख नेपाल बहुउद्देश्य केन्द्रीय सहकारी सङ्घ सदस्य। य. कार्यकारी प्रमुख राष्ट्रिय सहकारी बैङ्क सदस्य। ट. कार्यकारी प्रमुख नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ सदस्य। ठ. साधारण सभाबाट निर्वाचित कम्तीमा 1 जना महिला सहित 3 जना सदस्य। ङ. कार्यकारी प्रमुख बचत तथा कर्जा सुरक्षण कोष सदस्य सचिव। 2. उपनियम 1 को खण्ड क र ठ बमोजिम निर्वाचित पदाधिकारीको पदावधि 4 वर्षको हुनेछ र निज पुनः एक पटकको लागि निर्वाचित हुन सक्नेछ। दफा 66. बचत तथा कर्जा सुरक्षण सम्बन्धी व्यवस्था। 1. सहकारी बचत तथा कर्जा सुरक्षण कोषले आफ्ना सदस्य संस्थामा सदस्यले जम्मा गरेको 3 लाख रुपियाँसम्मको बचत सुरक्षण गर्न सक्नेछ। 2. बचत तथा कर्जा सुरक्षण कोषले आफ्नो सदस्य संस्थाबाट लगानी भएको कर्जा देय बमोजिम सुरक्षण गर्न सक्नेछ। क. 30,000 रुपियाँको आकस्मिक आवश्यकता कर्जा। ख. 1 लाख रुपियाँसम्मको पशुधन कर्जा। ग. 3 लाख रुपियाँसम्मको लघु, साना तथा मझौला उद्यम कर्जा। घ. 5 लाखसम्मको कृषि व्यवसाय कर्जा। ङ. 2 लाख रुपियाँसम्मको अन्य कर्जा। 3. उपनियम 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि बचत तथा कर्जा सुरक्षण कोषको पूर्व स्वीकृति लिएको अवस्थामा 10 लाख रुपियाँसम्मको कर्जा सुरक्षण गर्न सकिनेछ। 4. यस नियम बमोजिम सुरक्षण गरिएको बचत वा कर्जा रकमको सीमा, सावा, ब्याज समेत जोडी कायम गरिनेछ। तर एकै सदस्यले एकभन्दा बढी प्रकारको बचत गरेको वा कर्जा लिएकोमा त्यस्ता सबै प्रकारका बचत वा कर्जाको सावामा ब्याज जोडी सीमा कायम गरिनेछ। दफा 67. सुरक्षण नहुने। नियम 66 मा जुनसुकै कुरा लेखिएको भए तापनि दिएका बचत तथा कर्जाको रकम बचत तथा कर्जा सुरक्षण कोषले सुरक्षण गर्ने छैन। क. संस्थाले गैर सदस्यसँग लिएको बचत तथा गैर सदस्यलाई दिएको कर्जा। ख. सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण सम्बन्धी प्रचलित कानुन अन्तर्गत जारी निर्देशन बमोजिम सदस्य पहिचान तथा सम्पुष्टि नगरी सदस्यबाट लिएको बचत तथा त्यस्तो सदस्यलाई दिएको कर्जा। ग. एन.एस. नियमावली विनियम तथा संस्थाको आन्तरिक कार्यविधिका व्यवस्था विपरीत सङ्कलन गरिएको बचत वा प्रदान गरिएको कर्जा। दफा 68. क्षतिपूर्ति दिन सक्ने। 1. बचत तथा कर्जा सुरक्षण कोषले सुरक्षणको लागि कर्जाको
80% ननाग्ने गरी क्षतिपूर्ति दिन सक्नेछ। 2. सदस्य संस्थाले कर्जाको भाका नआएको 2 वर्षपछि उपनियम 1 क्षतिपूर्तिका लागि दाबी गर्न सक्नेछ। 3. बचत तथा कर्जा सुरक्षण कोषले सुरक्षण गरेको बचतको क्षतिपूर्ति रकम ऐनको दफा 89 नियुक्त लिक्विडेटर वा दफा 105 गठित व्यवस्थापन समितिले गरेको सिफारिसको आधारमा भुक्तानी दिइनेछ। दफा 69 बचत तथा कर्जा सुरक्षण कोष सम्बन्धी अन्य व्यवस्था। बचत तथा कर्जा सुरक्षण कोषको स्थापना, प्रिमियम संरचना, क्षतिपूर्ति दिएको रकम, असुल उपर तथा प्राप्तिको प्रक्रिया र सञ्चालन सम्बन्धी अन्य व्यवस्था नेपाल सरकारले स्वीकृत गरेको कार्यविधि बमोजिम हुनेछ। दफा 70 आपसी सुरक्षण कोष सञ्चालन। 1. ऐनको दफा 102 को उपदफा 2 बमोजिम आपसी सुरक्षण कोष सेवा सञ्चालन गर्ने संस्थाको न्यूनतम मापदण्ड देहाय बमोजिम हुनेछ। क. संस्था दर्ता भएको कम्तीमा 3 वर्ष पुगेको हुनुपर्ने। ख. विगत 2 वर्षदेखि संस्था नाफामा सञ्चालन भएको हुनुपर्ने। ग. सुरक्षण गरिने बालीनालीको खेती गर्ने वा वस्तु भाउ पाल्ने सदस्यको सङ्ख्या कम्तीमा 300 हुनुपर्ने। घ. जगडा कोषमा कम्तीमा 50 लाख रुपियाँ वा घाटापूर्ति कोषमा कम्तीमा 25 लाख रुपियाँ हुनुपर्ने। ङ. सेयर पुँजी कम्तीमा 1 करोड रुपियाँ हुनुपर्ने। च. संस्थाले बचत परिचालन गरेको भए ऐनको दफा 50 को उपदफा 2 मा निर्धारित सीमाभित्र नियमित प्रकृतिको बचत मात्र परिचालन गरेको हुनुपर्ने तथा सेयर पुँजी तथा संस्थागत पुँजी गरी जम्मा बचत दायित्वको कम्तीमा 20% पुगेको हुनुपर्ने। 2. आपसी सुरक्षण सञ्चालन सम्बन्धी अन्य व्यवस्था मन्त्रालयबाट स्वीकृत कार्यविधि बमोजिम हुनेछ। सहकारी नियमावली 2075 वाचन अगाडि बढाइरहेको छु। यस अन्तर्गत परिच्छेद 13 मा हामी पुगेका छौँ। परिच्छेद 13 मा रहेको छ निरीक्षण तथा अनुगमन। दफा 71 नेपाल राष्ट्र बैङ्कले निरीक्षण तथा हिसाब किताब जाँच गर्न सक्ने। 1. ऐनको दफा 95 को उपदफा 2 बमोजिम नेपाल राष्ट्र बैङ्कले सहकारी बैङ्कका अतिरिक्त 50 करोड रुपियाँ भन्दा बढीको बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाको निरीक्षण वा हिसाब किताब जाँच गर्न गराउन सक्नेछ। 2. रजिस्ट्रारले उपनियम 1 बमोजिम नेपाल राष्ट्र बैङ्कबाट भएको निरीक्षण वा हिसाब जाँच निवेदनका सिफारिसहरूको कार्यान्वयनको व्यवस्था मिलाउनेछ। दफा 72 निरीक्षण तथा अनुगमन सम्बन्धी विशेष व्यवस्था। 1. ऐनको दफा 97 को उपदफा 4 बमोजिम बचत तथा ऋणको मुख्य कारोबार गर्ने देहायका सहकारी संस्थाहरूको हकमा देहाय बमोजिम मन्त्रालय, नेपाल राष्ट्र बैङ्क, विभाग, प्रदेश सरकार र स्थानीय तहको संयुक्त टोली बनाई सघन अनुगमन गर्ने व्यवस्था मिलाइनेछ। क. स्थानीय तहको नियमन क्षेत्राधिकारभित्रका 5 करोड रुपियाँभन्दा बढी बचत दायित्व भएको सहकारी संस्थाको स्थानीय तह र प्रदेश सरकारको सहकारी नियामक निकायको तर्फबाट। ख. स्थानीय तह वा प्रदेश सरकारको नियमन क्षेत्राधिकारभित्रका 25 करोड रुपियाँभन्दा बढी बचत दायित्व भएका सहकारी संस्थाको स्थानीय तह वा प्रत्येक सरकारको सहकारी नियामक निकाय र विभागको तर्फबाट। ग. 50 करोड रुपियाँभन्दा बढी बचत दायित्व भएका सहकारी संस्थाको स्थानीय तह वा प्रदेश सरकारको सहकारी नियामक निकाय, विभाग र नेपाल राष्ट्र बैङ्कका तर्फबाट। तर 50 करोड रुपियाँभन्दा बढी बचत दायित्व भएका जुनसुकै सहकारी संस्थाको विभागबाट सघन अनुगमन गर्न बाधा पर्ने छैन। 2. बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाले 5 करोड रुपियाँ वा सोभन्दा बढी रकमको बचत दायित्व भए त्यो नियमावली प्रारम्भ भएको मितिले 1 वर्षभित्र र सोभन्दा बढी रकमको बचत दायित्व भए 3 वर्षभित्र मन्त्रालयले स्वीकृत गरेको स्वीकृत व्यवस्थापन सूचना प्रणालीमा आबद्ध भइसक्नुपर्नेछ। 3. सहकारी संस्थाले सुरक्षण, वित्तीय संरचना, संस्थाको स्तर, तरलता, लगानीका क्षेत्र लगायत विभागले तोकेको मानकहरूको पालना गर्नुपर्नेछ। 4. उपनियम 2 बमोजिम सूचना प्रणाली समेतको आधारमा विभागले उपनियम 3 बमोजिम तोकिएका मानकहरूको
पालनाको अवस्थाको नियमित अनुगमन गरी पालना नभएको पाइएमा तत्काल निर्देशन दिन सक्नेछ। 5. यस नियम बमोजिम हुने निरीक्षण तथा अनुगमन सम्बन्धी अन्य व्यवस्था मन्त्रालयबाट स्वीकृत कार्यविधि बमोजिम हुनेछ। 6. उपनियम 5 बमोजिम कार्यविधि स्वीकृत गर्दा मन्त्रालयले नेपाल राष्ट्र बैङ्कको परामर्श लिन सक्नेछ। दफा 73 वार्षिक प्रतिवेदनमा समावेश हुनुपर्ने विवरण। ऐनको दफा 100 को उपदफा 3 मा उल्लेखित विवरणको अतिरिक्त रजिस्ट्रारले पेश गर्ने वार्षिक निरीक्षण प्रतिवेदनमा समावेश हुनुपर्ने अन्य विषयहरू मन्त्रालयले निर्धारण गर्ने बमोजिम हुनेछ। परिच्छेद 14 विविध। दफा 74 स्थिरीकरण कोष सम्बन्धी व्यवस्था। 1. ऐनको दफा 103 बमोजिम स्थिरीकरण कोषमा सहभागी सहकारी संस्थाले नियम 27 बमोजिम नियम 27 को उपनियम 1 को खण्ड ख बमोजिमको रकम जम्मा गर्न सक्नेछ। 2. उपनियम 2 बमोजिमको कोषको सञ्चालनका लागि देहाय बमोजिमको समिति रहनेछ। क. अध्यक्ष नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ। ख. प्रतिनिधि मन्त्रालय सदस्य। ग. प्रतिनिधि अर्थ मन्त्रालय सदस्य। घ. प्रतिनिधि नेपाल राष्ट्र बैङ्क सदस्य। ङ. प्रतिनिधि सहकारी विभाग सदस्य। च. प्रतिनिधि राष्ट्रिय सहकारी विकास बोर्ड सदस्य। छ. प्रतिनिधि राष्ट्रिय सहकारी महासङ्घ सदस्य। ज. अध्यक्ष वा निजले तोकेको प्रतिनिधि राष्ट्रिय सहकारी बैङ्क सदस्य। झ. स्थिरीकरण कोषमा सहभागी सहकारी संस्थाका अध्यक्ष मध्येबाट कोष सञ्चालन समितिले मनोनयन गरेका कम्तीमा 1 जना महिलासहित 2 जना सदस्य। य. कार्यकारी प्रमुख नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ सदस्य सचिव। 3. उपनियम 2 को खण्ड झ बमोजिम मनोनयन भएका प्रतिनिधिहरूको कार्यकाल उनीहरू आफ्नो सहकारी संस्थाको अध्यक्ष भएको अवधि ननाग्ने गरी बढीमा 4 वर्ष हुनेछ। 4. ऐनको दफा 103 बमोजिम स्थिरीकरण कोष खडा गर्दा न्यूनतम 10 करोड रुपियाँको प्रारम्भिक योगदान आवश्यक हुनेछ। 5. स्थिरीकरण कोषको रकम उपयोग गर्दा उपनियम 4 मा उल्लेख भए बमोजिमको रकम न्यूनतम मौजुदात कोषमा कायम राख्ने गरी 6 महिनाभित्र थप योगदान जुटाएर मात्र उपयोग गर्नुपर्नेछ। 6. कोष खडा गर्दा वा कोषको रकम उपयोग भएका कारण ऐनको दफा 103 को उपदफा 2 बमोजिम सहभागी सहकारी संस्थाका साथै अन्य निकायको योगदान बापतको रकमले मात्र उपनियम 5 बमोजिम न्यूनतम आवश्यक मौजुदात रकम नपुग्ने भएमा नेपाल सरकारले नपुग भए जति रकम मन्त्रालयको तर्फबाट थप योगदान बापत दिन सक्नेछ। 7. उपनियम 6 बमोजिम नेपाल सरकारले दिएको रकम कोषमा सहभागी सहकारी संस्थाका साथै अन्य निकायको योगदान बापतको रकम परिपूर्ति हुँदै जाँदा नेपाल सरकारलाई नै फिर्ता गर्नुपर्नेछ। 8. ऐनको दफा 103 को उपदफा 7 बमोजिममा उल्लेखित प्रयोजनका अतिरिक्त स्थिरीकरण कोषको रकम मध्येबाट कोषको आम्दानीको निश्चित प्रतिशत ननाग्ने गरी कोष सञ्चालन समितिले तोकिदिएको सीमासम्म कोषको व्यवस्थापन खर्चको लागि उपयोग गर्न सकिनेछ। 9. ऐनको दफा 103 को उपदफा 7 को खण्ड ख र ग बमोजिम उपयोग गरिएको रकम दफा 108 बमोजिम सम्बन्धित संस्थाको सम्पत्तिबाट दायित्व भुक्तानी गरेपछि बचत भएमा वा त्यस्ता संस्था पुनः सञ्चालनमा आएपछि फिर्ता गर्न सक्ने अवस्था भएमा कोष सञ्चालन कार्यविधिमा व्यवस्था भए बमोजिम कोष फिर्ता गर्नुपर्नेछ। 10. स्थिरीकरण कोषको स्थापना सहभागी संस्थाहरूको योग्यता सहभागिताको शर्त बन्देज कोषको उपयोग र कोष सञ्चालन सम्बन्धी अन्य व्यवस्था मन्त्रालयले स्वीकृत गरेको कार्यविधि बमोजिम हुनेछ। दफा 75 छुट सुविधा र सहुलियत प्राप्ति। 1. ऐनको दफा 78 को उपदफा 3, 4, 5 र 9 मा उल्लेखित छुट सुविधा र सहुलियत प्राप्ति सम्बन्धी प्रक्रिया नेपाल सरकारबाट नेपाल राजपत्रमा प्रकाशित सूचना बमोजिम हुनेछ। 2. ऐनको दफा 78 को उपदफा
6 र 8 बमोजिम छुट सुविधा र सहुलियत मन्त्रालयको सिफारिसमा प्राप्त हुनेछ। 3. ऐनको दफा 78 को उपदफा 7 बमोजिमको छुट सुविधा र सहुलियत प्राप्ति बजेट तथा कार्यक्रममा व्यवस्था भए बमोजिम मन्त्रालयबाट स्वीकृत कार्यविधि बमोजिम हुनेछ। 4. उपनियम 2 र 3 बमोजिम छुट सुविधा र सहुलियत प्राप्तिका लागि सिफारिस गर्ने शर्त आधार र प्रक्रिया मन्त्रालयले तोके बमोजिम हुनेछ। दफा 76 रजिस्ट्रारको काम कर्तव्य र अधिकार। 1. ऐनमा उल्लेखित काम कर्तव्य र अधिकारको अतिरिक्त रजिस्ट्रारको काम कर्तव्य र अधिकार देहाए बमोजिम हुनेछ। क. सहकारी संस्था दर्ता गर्नका लागि परेका दरखास्त उप आवश्यक जाँचबुझ गरी सहकारी संस्था दर्ता गर्ने र दर्ताको प्रमाणपत्र दिने। ख. ऐन र यस नियमावलीको अधीनमा रही सहकारी संस्थाले आफ्नो कार्य सञ्चालन गर्न बनाएको विनियम स्वीकृत गर्ने। ग. ऐन र यस नियमावलीको अधीनमा रही सहकारी संस्थाको एकीकरण, विभाजन तथा कार्यक्षेत्र पुनर्निर्धारण सम्बन्धी कार्य गर्ने। घ. नियमित रूपमा सहकारी संस्थाको निरीक्षण तथा हिसाब किताब जाँच गर्नुका साथै स्थापित सूचना प्रतिवेदन प्रणालीका आधारमा सहकारी संस्थाहरूको निरन्तर अनुगमन गरी आवश्यक निर्देशन दिने। ङ. सहकारी संस्थाहरूले लेखा परीक्षणको नियमित अनुगमन गरी निर्धारित अवधिभित्र लेखा परीक्षण नगराउने सहकारी संस्थाहरूको लेखा परीक्षण गराउने। च. विपन्न ग्रामीण महिला, अपङ्गता भएका व्यक्ति, मुक्त कमैया, मुक्त हलिया, भूमिहीन, कृषक, बेरोजगार, श्रमिक र दलित तथा अल्पसङ्ख्यक जनजातिहरूका सीमान्तकृत समूहको सहकारी खेतीपाती वा सदस्यको श्रम वा सिपमा आधारित स्वरोजगारका उद्योग धन्दा प्रवर्धन गर्न योजना तथा कार्यक्रम तर्जुमा गरी स्वीकृत भए बमोजिम कार्यान्वयन गर्ने। 6. सहकारी व्यवसाय कृषि उपजको मूल्य श्रृङ्खला विकास एवं तत्सम्बन्धी अन्तर सहकारी कारोबारका आयोजनालाई सहयोग पुर्याउने। ज. सहकारी शिक्षा तथा तालिम क्रियाकलापको तर्जुमा, सञ्चालन तथा विस्तारका कार्यहरूको समन्वय गर्ने। झ. सहकारी संस्थाको विकास, सहकारी सिद्धान्त मूल्य मान्यताको प्रचलन तथा सहकारी संस्थाका सुशासन कायम गराउनको लागि आवश्यक निर्देशन। य. एनएसएन अन्तर्गत बनेको निर्देशिका, मापदण्ड, कार्यविधि तथा विनियम बमोजिम कार्य नगर्ने सहकारी संस्थाहरूलाई ऐनमा भएको व्यवस्था बमोजिम जरिवाना तथा अन्य कारबाही गर्नेछ। त. आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र सहकारी संस्थाको कार्य वार्षिक निरीक्षण प्रतिवेदन मन्त्रालयमा पेश गर्ने। ठ. निष्क्रिय अवस्थामा रहेका साझा सहकारी संस्थालाई सक्रिय बनाउन आवश्यक कार्य गर्ने। ड. आवश्यक मापदण्ड निर्धारण गरी सहकारी संस्थाको सेवा केन्द्र, सञ्चालन केन्द्र तथा बिक्री केन्द्र सञ्चालनको स्वीकृति दिने। ढ. एनएसएस नियमावली र अन्तर्गत बनेका निर्देशिका, मापदण्ड, कार्यविधि तथा मन्त्रालयबाट प्राप्त निर्देशन बमोजिमका अन्य कार्यहरू गर्ने। 2. रजिस्ट्रारले ऐन तथा एसएन नियम बमोजिम आफूलाई प्राप्त अधिकारहरूमध्ये केही अधिकार आवश्यकता अनुसार आफू मातहतका अधिकृतलाई प्रत्यायोजन गर्न सक्नेछ। दफा 77 संस्था सञ्चालन सम्बन्धी विशेष व्यवस्था। 1. ऐनको दफा 135 मा उल्लेखित संस्थाहरूको सञ्चालनका लागि देहाए बमोजिमको सञ्चालक समिति रहनेछ। क. साधारण सभाबाट निर्वाचित व्यक्ति अध्यक्ष। ख. सहसचिव मन्त्रालय सदस्य। ग. सहसचिव अर्थ मन्त्रालय सदस्य। घ. सम्बन्धित विषयगत मन्त्रालयको सचिव सदस्य। ङ. नेपाल सरकारले तोकेको एक व्यक्ति सदस्य। च. विनियममा व्यवस्था भए बमोजिम राष्ट्रिय सहकारी विकास बोर्डको प्रतिनिधि वा संस्थाको सेयर खरिद भएका स्थानीय तहहरूमध्येबाट 1 जना प्रमुख प्रशासकीय अधिकृत वाणिज्यले तोकेको कम्तीमा राजपत्राङ्कित द्वितीय श्रेणीको अधिकृत प्रतिनिधि सदस्य। 6. साधारण सभाबाट निर्वाचित कम्तीमा 1 जना महिलासहित 3 जना सदस्य। 2. संस्थाको प्रमुख कार्यकारी अधिकृतले उपनियम 1 बमोजिमको सञ्चालक समितिको सचिवको कार्य गर्नेछ। उपनियम 3. उपनियम 1 मा उल्लेखित संस्थाको सञ्चालन सहकारी सिद्धान्त मूल्य मान्यता अनुरूप प्रभावकारी रूपमा गर्ने व्यवस्था मिलाउन मन्त्रालयले आवश्यक अध्ययन गरी पुनर्संरचना
योजना स्वीकृत गर्न सक्नेछ। 4. यो नियम प्रारम्भ हुँदाको बखत ऐनको दफा 39 को उपदफा 2 बमोजिम वार्षिक साधारण सभा गरी समिति वा ऐनको दफा 48 को उपदफा 1 बमोजिम लेखा सुपरिवेशन समितिको गठन नगरेका ऐनको दफा 135 मा उल्लेखित संस्थाहरूले यो नियमावली प्रारम्भ भएको मितिले 3 महिनाभित्र वार्षिक साधारण सभा गरी समिति वा लेखा सुपरिवेशन समितिको निर्वाचन सम्पन्न गरिसक्नुपर्नेछ। 5. सहकारी निकायलाई आवश्यक पर्ने मालसामान खरिद गर्दा वा सेवा लिनु पर्दा त्यस्तो मालसामान वा सेवाको ऐन दफा 135 बमोजिम संस्थाले प्रदान गरिरहेका रहेछन् भने त्यस्ता संस्थाबाट उत्पादित सामान वा सेवालाई प्राथमिकता दिनुपर्नेछ। 6. उपनियम 1 मा उल्लेखित संस्थाहरूको सञ्चालन सम्बन्धी अन्य व्यवस्था विनियममा उल्लेख भए बमोजिम हुनेछ। दफा 78 प्रतिनिधि पठाउन सकिने। 1. ऐनको दफा 136 बमोजिम सङ्घको साधारण सभामा प्रतिनिधि पठाउन सङ्घको विनियममा व्यवस्था भए बमोजिम सदस्य संस्थाको सदस्य सङ्ख्याको अनुपातको आधारमा बढीमा 5 जनासम्म पठाउन सकिनेछ। 2. उपनियम 1 बमोजिम सम्बन्धित संस्थाले प्रतिनिधि पठाउँदा मताधिकार प्रयोग गर्ने प्रतिनिधि तोकी पठाउनु पर्नेछ। दफा 79 सहकारी सम्बन्धी शैक्षिक क्रियाकलापको प्रमाणीकरण। 1. सहकारी शिक्षा सञ्चालन गर्ने सहकारी संस्था वा निकायको लागि पाठ्यक्रम निर्धारण तथा त्यस्ता संस्थाको प्रमाणीकरण गर्नका लागि देहाय बमोजिमको एक प्रमाणीकरण समिति रहनेछ। क. सचिव मन्त्रालय अध्यक्ष। ख. राष्ट्रिय सहकारी महासङ्घको अध्यक्ष वा निजले तोकेको प्रतिनिधि सदस्य। ग. सहसचिव शिक्षा मन्त्रालय सदस्य। घ. सहसचिव राष्ट्रिय योजना आयोग सदस्य। ङ. सहसचिव मन्त्रालय सदस्य। च. रजिस्ट्रार सहकारी विभाग सदस्य। छ. सहप्राध्यापक त्रिभुवन विश्वविद्यालय सम्बन्धी केन्द्रीय शिक्षण विभाग सदस्य। ज. सहकारी मध्येबाट सहकारी विज्ञहरूबाट मन्त्रालयले तोकेको 1 जना सदस्य। अझ झ. प्राचार्य सहकारी प्रशिक्षण तथा अनुसन्धान केन्द्र सदस्य सचिव। 2. उपनियम 1 बमोजिमको समितिले बैठकमा आवश्यकता अनुसार विषय विज्ञलाई आमन्त्रण गर्न सक्नेछ। 3. उपनियम 1 बमोजिमको समितिको काम कर्तव्य अधिकार देहाय बमोजिम हुनेछ। क. सहकारी प्रशिक्षण संस्था वा निकायको आधारभूत संस्थागत निर्धारणहरू तोक्ने। ख. सहकारी प्रशिक्षण संस्था वा निकायहरूबाट सञ्चालन हुने शैक्षिक तथा प्रशिक्षण कार्यक्रमको प्रशिक्षार्थी समूह अनुसार पाठ्यक्रम अवधि स्रोत व्यक्तिको योग्यता लगायतका न्यूनतम निर्धारणहरू तय गर्ने। ग. खण्ड क र ख बमोजिम निर्धारकहरू पुरा गर्ने सहकारी संस्था वा निकायबाट सञ्चालन हुने प्रशिक्षण क्रियाकलापको प्रमाणीकरण गर्ने। घ. विद्यालय तथा विश्वविद्यालय तहमा सहकारी शिक्षा समावेश गर्नको लागि पाठ्यक्रम विकास गरी सिफारिस गर्ने। ङ. विभिन्न संस्था वा निकायबाट सञ्चालित सहकारी शैक्षिक तथा प्रशिक्षण क्रियाकलापको निरीक्षण गरी पृष्ठपोषण लिने। च. सहकारी शिक्षा तथा प्रशिक्षण क्रियाकलापको स्तरोन्नतिको लागि सहकारी सङ्घ संस्थालाई मार्गदर्शन गर्ने। छ. सहकारी शिक्षा तथा प्रशिक्षण कार्यको प्रमाणीकरणसँग सम्बन्धित अन्य कार्यहरू गर्ने। 4. उपनियम 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि सहकारी संस्था वा निकायहरूले सञ्चालन गर्ने प्रारम्भिक सहकारी सदस्य शिक्षा कार्यक्रमको हकमा प्रमाणीकरण गराइराख्नुपर्ने छैन। 5. उपनियम 1 बमोजिम प्रमाणीकरण समितिले आफ्नो कार्यावधि आफै बनाउन सक्नेछ। दफा 80 अन्तरसहकारी कारोबार। 1. ऐनको दफा 140 बमोजिम अन्तरसहकारी कारोबार गर्दा सञ्चालन संलग्न संस्थाहरूको विनियममा निर्धारित सदस्यहरूको आवश्यकताबारेको आधार लिएको हुनुपर्नेछ। 2. सङ्घले सदस्य स्तरका स्थानीय उत्पादनको मूल्य श्रृङ्खला विकाससँग सम्बन्धित अन्तरसहकारी कारोबारलाई बढावा दिने गरी संयोजन गर्न सक्नेछ।
3. अन्तरसहकारी कारोबारमा संलग्न विभिन्न संस्थाहरूले आफ्नो सदस्यहरूबाट उत्पादित उपज अग्रणी संस्था लिड कोअपरेटिभको अवधारणाबाट कुनै एक संस्था मार्फत संलग्न प्रशोधन एवं बजारीकरण गर्ने व्यवस्था मिलाउने गरी एकीकृत योजना सञ्चालन गर्न सक्नेछ। 4. सहकारी संस्थाले विनिमयमा व्यवस्था गरी विद्युतीय प्रणाली मार्फत आफ्ना सदस्यले नेपालभरको कुनै सहकारी संस्थाबाट आफ्नो खातामा रकम जम्मा गर्न र झिक्न सक्ने गरी अन्तर सहकारी कारोबार गर्न सक्नेछ। 5. बचत तथा ऋण सम्बन्धी अन्तर सहकारी कारोबारको हकमा सम्बद्ध सहकारी संस्थाहरूले मन्त्रालयको सम्बन्धित विषयगत सङ्घ वा सहकारी बैङ्कको भूमिका समेत निर्दिष्ट गरी तोकेको मापदण्ड पालना गर्नुपर्नेछ। 6. अन्तर सहकारी कारोबार सम्बन्धी अन्य व्यवस्था मन्त्रालयले स्वीकृत गरेको कार्यविधि बमोजिम हुनेछ। दफा 81 समिति वा लेखा सुपरिवेशन समितिमा रहन नसक्ने। 1. नियममा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि सहकारी संस्थाको दर्ता तथा नियमन सम्बन्धी कार्यमा प्रत्यक्ष रूपमा संलग्न निर्वाचित वा मनोनयन हुने सार्वजनिक पदमा बहाल रहेको पदाधिकारी वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको कार्यालय वा निकायमा कार्यरत कर्मचारी सहकारी संस्थाको समिति वा लेखा सुपरिवेशन समितिमा निर्वाचित वा मनोनित हुन सक्ने छैन। 2. यो नियम प्रारम्भ हुँदाका बखत उपनियम 1 मा उल्लेखित पदाधिकारी वा कर्मचारी कुनै सहकारी संस्थाको समिति वा लेखा सुपरिवेशन समिति र सहकारी संस्थाको नियमन गर्ने निकायमा रहेछ भने यो नियम प्रारम्भ भएको मितिले 6 महिनाभित्र समिति वा लेखा सुपरिवेशन समिति वा त्यस्तो निकायमध्ये कुनै एकबाट अलग हुनुपर्नेछ। दफा 82 मुद्दाको प्रतिरक्षा सम्बन्धी व्यवस्था। ऐनको परिच्छेद 18 बमोजिम समस्याग्रस्त संस्था वा सङ्घको सम्बन्धमा व्यवस्थापन समितिले गरेको निर्णय वा काम कारबाहीको विषयमा कुनै अदालत वा अर्धन्यायिक निकायमा मुद्दा वा विवाद परेमा सोको प्रतिरक्षा महान्यायाधिवक्ताको कार्यालयबाट खटिएको सरकारी वकिलबाट हुनेछ। दफा 83 विवाद निरूपण समितिको गठन। 1. ऐनको दफा 143 बमोजिमको विवाद निरूपण समितिको गठन देहाय बमोजिम हुनेछ। क. रजिस्ट्रारले तोकेको व्यक्ति संयोजक। ख. राष्ट्रिय सहकारी महासङ्घको प्रतिनिधि। ग. राष्ट्रिय सहकारी विकास बोर्डको प्रतिनिधि सदस्य। 2. उपनियम 1 बमोजिमको समितिले विवादसँग सम्बन्धित सहकारी संस्थाका एक प्रतिनिधिलाई बैठकमा आमन्त्रित गर्नुपर्नेछ। 3. उपनियम 1 बमोजिमको समितिले आफ्नो कार्यविधि आफै तयार गर्न सक्नेछ। दफा 84 प्रोत्साहन गर्ने व्यवस्था। 1. ऐनको दफा 144 बमोजिम मन्त्रालयले वार्षिक रूपमा व्यवस्था गरी व्यक्ति, सहकारी संस्था वा निकायलाई कदरपत्र, नगद पुरस्कार वा दुवै गरी सम्मान वा पुरस्कृत गर्न सक्नेछ। 2. उपनियम 1 बमोजिम सम्मान वा पुरस्कृत गर्दा व्यक्ति, सहकारी संस्था वा निकायहरूका लागि छुट्टा आधार तय गरी स्वीकृत गर्नुपर्नेछ। 3. उपनियम 1 बमोजिम प्रोत्साहनयोग्य व्यक्ति, सहकारी संस्था वा निकायको छनौट गर्न मन्त्रालयका एक समिति रहनेछ। 4. उपनियम 3 बमोजिमको समितिले आफ्नो कार्यावधि आफै तयार गर्न सक्नेछ। दफा 85 जानकारी दिनुपर्ने। 1. नियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि सङ्घ वा प्रदेशको नियमन क्षेत्राधिकार अन्तर्गत रहेको सहकारी संस्थाले प्रदेश वा स्थानीय तह कार्यालय, सेवा केन्द्र वा अन्य माध्यमबाट सेवा सञ्चालन गर्दा प्रदेश वा स्थानीय तहमा जानकारी दिनुपर्ने छ। 2. उपनियम 1 बमोजिम सहकारी संस्थाको विवरण सम्बन्धित स्थानीय तहले प्रदेशमा र प्रदेशले विभागमा पठाउनु पर्नेछ। दफा 86 अनुसूचीमा थपघट वा हेरफेर गर्न सक्ने। मन्त्रालयले आवश्यक देखेमा नेपाल राजपत्रमा सूचना प्रकाशन गरी अनुसूचीमा आवश्यक थपघट वा हेरफेर गर्न सक्नेछ। दफा 87 खारेजी र बचाउ। 1. सहकारी नियमावली
2049 खारेज गरिएको छ। 2. सहकारी नियमावली 2049 बमोजिम भए गरेका काम कारबाही यसै नियमावली बमोजिम भएको मानिनेछ। सहकारी नियमावली 2075 मा अनुसूचीहरू 1 देखि 12 सम्म 12वटा अनुसूचीहरू रहेका छन्। हस्त धेरै धेरै धन्यवाद सम्पूर्णलाई धैर्यतापूर्वक सुनिदिनु भएकोमा। सहकारी नियमावली 2075 को वाचन यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार। जय सहकारी।